शान्तिका अग्रदूत भगवान गौतम बुद्धले 29 वर्ष बिताएको क्रीडास्थल कपिलवस्तु जिल्लाबाट सम्बन्ध अनुसारको अभिवादन। समग्रमा तपाईँ सबैलाई अशोक पौडेलको नमस्कार। कपिलवस्तु जिल्लाको बाणगंगा नगरपालिकाले वर्षभरि प्रवाह गरेको सेवा, पारदर्शिता र विकास, यसै सेरोफेरोमा रहेर बाणगंगा नगरपालिकाको आयोजनामा आज हामी नगरभित्रका चारवटै रेडियो स्टेशनबाट प्रत्यक्ष प्रसारण हुने गरी सार्वजनिक सुनवाई कार्यक्रम गर्दैछौँ। सार्वजनिक सुनवाई कार्यक्रमका लागि बाणगंगा नगरपालिकाका प्रमुख मेयर मंगल प्रसाद थारू, त्यसैगरी प्रमुख प्रशासकीय अधिकृत वासुदेव खनाल यति बेला हटबिट एफएम को रेडियो स्टेशनमा हुनुहुन्छ र यो कार्यक्रम तपाईले नगरभित्रका रेडियो बुद्ध आवाज, रेडियो मायादेवी र रेडियो बाणगंगाबाट पनि एकसाथ सुनिरहनु भएको छ भने हटबिट एफएम को फेसबुक पेजबाट पनि यो कार्यक्रम तपाईले सुनिरहनु भएको छ। म ढिला नगरिकन सवाल जवाफको यो आजको कार्यक्रम सार्वजनिक सुनवाई सुरुवात गर्न चाहन्छु। सर्वप्रथम मेयर साहब र प्रमुख प्रशासकीय अधिकारीज्यूलाई म स्वागत गर्न चाहन्छु कार्यक्रम। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। मेयर साहबलाई मेरो पहिलो प्रश्न बाणगंगा वासीको तर्फबाट, तपाईँ मेयर भएर जितेको दिन, रातो अबिर लगाएर नगर परिक्रमा गरेको दिन, तपाईँ खुसी भएको सँगै तपाईँका कार्यकर्ता खुसीले नाचेको दिन, त्यसपछि तपाईँले पाएको अवसर, मान, पद, प्रतिष्ठालाई तराजुको एउटा पल्लामा राखेर त्यो पद प्रतिष्ठा पाइसकेपछि तपाईँले जनतालाई गरेको सेवा सुविधालाई तराजुको अर्को पल्लामा राख्दा कुन चाहिँ भारी पाउनुहुन्छ? जुन यहाँले भन्नुभयो, अब हामी 2074 सालमा निर्वाचित भइसकेपछि यहाँका अब जनताहरू, नगरवासीहरू जुन एउटा नगर प्रमुख पदमा यदि हामीले विजयी गरायौँ भने यहाँले हाम्रा इच्छाकांक्षा पुरा गर्नुहुन्छ भने जुन उद्देश्य लिनु भएको थियो र त्यो हिसाबले अहिले जुन हामीले यस नगरभित्र विभिन्न विकास निर्माण काम लगायत सामाजिक काममा पनि जुन हामी एउटा अगाडि बढिरहेका छौँ र जुन उहाँलाई एउटा हामीले आश्वासन दिएका थियौँ नगरभित्रका गौरवका योजनाहरू, ती योजनाहरू हामी सम्पन्न गर्न सकेका त छैनौँ, तर ती विषयमा पनि हामी अगाडि बढिरहेका छौँ र आफ्नो कार्यकालमा सम्पन्न गर्न नसके तापनि त्यसलाई हामीले योजनामा अगाडि बढाउनको निम्ति अब हामी त्यो प्लान मात्रै बनाएर हुँदैन, एक्सनमा जानुपर्छ र त्यही हिसाबले जुन पलरा भन्नुभयो बराबर छ कि के छ भन्नाले हामीले त्यो हिसाबले बराबर गर्न खोज्या हो। उहाँहरूको हौसला जुन एउटा इच्छा आकांक्षा जुन हो त्यो हिसाबले अब हुन सक्छ, गर्दा गर्दै पनि त्यति त्यहाँसम्म अब बराबरीमा पुग्न नसकौँला, तर मेरो आफ्नो धारणा भनेको उहाँहरूलाई जे बाचा दिएका थियौँ त्यो हिसाबले उहाँहरूको जति पनि कामहरू हामी सुरुवात गर्नेछौँ। हस्, अब म प्रतिक्रिया लिन चाहन्छु। प्राविधिक मित्रलाई हामीले विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग प्रतिक्रिया लिएका छौँ। प्रतिक्रिया बजाउनका लागि म अनुरोध गर्न चाहन्छु। दोलक घिमिरे, कपिलवस्तु उद्योग वाणिज्य सङ्घको अध्यक्ष। बाणगंगा नगरपालिका खास गरी यो कोरोनाको यो पहिलो र दोस्रो वर्षमा चाहिँ उल्लेखनीय काम गरेको छ होइन। तथापि अब बाणगंगा नगरपालिकालाई अब यो घरेलु उद्योग मार्फत अगाडि बढाउनु जरुरी छ र बाणगंगा नगरपालिकामा एउटा औद्योगिक क्षेत्र यहाँका एकदम उद्योगिक व्यवसायहरूलाई त्यो लगानी यहीँ लगाएर यहाँ वस्तु उत्पादन गरेर त्यो ट्याक्सबाट नगरपालिकाको आय वृद्धि हुन्छ भन्ने कुरा नगरपालिका ध्यान दिनुपर्छ र विशेष गरेर अब हाम्रो यो बाटो फिट भन्दा पनि यसका पूर्वाधारहरूलाई निर्देश दिए त्यो पूर्वाधार जस्तै लक्ष्य बनाएर अगाडि बढ्नु जस्तो लाग्छ। अहिले जुन जति पैसा पनि लगानी भएको छन् तिनी केही समयपछि केही वर्षमा नै तिनी बिग्रिने भन्दा पनि त्यसको 10 वर्षको योजना 15 वर्ष योजना बनाएर नगरपालिका अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। विशेष गरी शिक्षाको क्षेत्रमा बढी ध्यान दिनुपर्ने देखिन्छ। जुन गुणस्तरीय शिक्षा
को लागि नगरपालिकाले विशेष कार्यक्रम ल्याएर स्तरीय एकदम शिक्षामा लगानी गर्नुपर्छ जस्तो मलाई लाग्छ र स्वास्थ्यमा बढी जोड दिनुपर्छ जस्तो लाग्छ। लगानी कहाँ लगाइरहन्छ, त्यो लगानीले प्रतिफल के आयो भन्ने कुरा अनुभवमा अलिक बराबर गरिन्छ। विशेष गरी हाम्रो नगरपालिका शिक्षित मान्छे बस्ने भएको हुनाले पनि अबका योजना बनाउँदाखेरि दीर्घकालीन योजना बनाउनु जरुरी छ। जस्तै 10 वर्ष 15 वर्ष योजना बनाएर यहाँका विद्युत व्यक्तिहरूलाई राखेर यहाँको रानी जल विद्युत व्यक्तिहरू राखेर एउटा लक्ष्य बनाएर त्यो लक्ष्यमा टेकेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र विशेष गरी हाम्रोमा शिक्षा स्वास्थ्य महत्त्वपूर्ण कुराहरू हुन्। यी कुराहरूलाई सकेसम्म यसलाई नै वृद्धि गर्नुपर्छ जस्तो लाग्छ। शिक्षा र स्वास्थ्यमा बढी महत्त्व दिएर लगानी गर्नुपर्छ जस्तो लाग्छ। अब नगरपालिकाले के छ नि, यो नगरका गौरवका योजनाहरू छन् होइन, त्यो अविलम्ब कार्यान्वयन हुनुपर्छ होइन। योजनाहरू ल्याउने तर कार्यान्वयन गर्नुभन्दा पनि जति सकिन्छ त्यति ल्याउने र ल्याएको कुरा कार्यान्वयन गर्नुपर्छ। नगरपालिकालाई मेरो सुझाव यही होइन, जे योजना ल्याइन्छ त्यो कार्यान्वयन ल्याउनुपर्छ। त्यो गौरवका योजनाहरू सुरुका वर्षदेखि अहिलेसम्म गर्न सकेन, के कारणले सकेन। तर अबका दिनहरूमा ती योजनाहरूलाई जसरी बाटाङका नगरपालिकाको गौरव अगाडि बढाउँछ र यसको त्यो भएको कारणले पनि गौरवका योजनाहरू अविलम्ब सुरु गर्न जरुरी छ। दोलखराम घिमिरे कपिलवस्तु उद्योग वाणिज्य सङ्घका अध्यक्ष पनि हुनुहुन्छ। उहाँको दुईटा प्रश्न छ। एउटा प्रश्न म मेयर साहबलाई गर्न चाहन्छु भने एउटा प्रश्न प्रमुख प्रशासकीय अधिकृतलाई। पहिलो प्रश्न मेयर साहबलाई यहाँबाट, उहाँले भन्न खोजेको आशय के हो भने नगरपालिकाको गौरवको योजनाहरू जस्तै तपाईँहरू चुनावमा घोषणापत्रमा 4 नम्बर जितपुरमा आकाशे पुल हुन्छ, बाटो वारीबाट पारी जाँदाखेरि सडकबाट होइन आकाशबाट जानुपर्छ, बस पार्क बन्छ, नगरभित्रको फोहोर व्यवस्थापन हुन्छ भन्नुभयो। हो पक्कै होला भनेर तपाईँलाई जनमत पनि आयो, भोट पनि आयो, अहिलेसम्म काम भएन भन्ने आशयको प्रश्न थियो। जवाफ के छ? पहिला त म उद्योग वाणिज्य सङ्घका अध्यक्ष दोलखराम घिमिरेजीलाई धन्यवाद दिन चाहन्छु र विशेष गरेर जुन उहाँले प्रश्न उठाउनु भएको छ त्यो एकदम जायज हो र त्यसमा जुन आकाशे पुलको कुरो आछ त्यो विषयमा हामीले डिपिआर तयार गर्नको निम्ति बजेट विभाजन गरिसकेका छौँ र जुन हामीले नगरवासीहरूलाई एउटा नगरको जनघनत्व र जुन चाप बढ्दैछ त्यसलाई हामीले कमसेकम अब यहाँ बढी दुर्घटना हुने सम्भावना देखिएको कारणले त्यसलाई हामीले घोषणापत्रमा पनि उल्लेख गरेका थियौँ र त्यसैको आधारमा अब डिपिआर तयार गर्न हामी अब बजेट विनियोजन गरिसकेका छौँ र अब त्यसलाई हामीले सडक विभागसँग हो कि कोसँग समन्वय गरेर त्यसलाई अब त्यो तौरिया जाने बाटोमा होइन महेन्द्र राजमार्गकै पूर्वी पश्चिमी राजमार्ग त्यसमा कहाँबाट हामीले राख्दा हाम्रा नगरवासीहरूलाई यात्रुहरूले सबैले सुविधा पुग्ने गरी त्यो किसिमको हामी डिपिआर तयार गर्नेछौँ। अनि यो बस पार्क र फोहोर व्यवस्थापन यो जुन गौरवका योजना अन्तर्गत नै जुन बस पार्क र फोहोर मैला व्यवस्थापनको कुरा पनि उठेको छ। बस पार्कलाई पनि हामीले अब एउटा ठाउँ निश्चित गरिसकेका छौँ र त्यसको लागि पनि अब यो वर्ष 78-79 हामी त्यसलाई अगाडि बढाउनेछौँ र फोहोर मैला व्यवस्थापनको सन्दर्भमा पनि हामी निर्वाचित भइसक्दा कई बेलादेखि हामी पहल नगरेको पनि होइन। यहाँका विभिन्न राजनीतिक दलका साथीहरू, यहाँका उद्योग व्यापारी सङ्घ, त्यसपछि अब यहाँका सामाजिक व्यक्तित्वहरू सबैलाई समेटेर कुन ठाउँमा राख्दा यहाँ उपयुक्त होला भन्ने विषयमा त्यो ठाउँ नै यकिन अहिलेसम्म नभएको र अहिले भर्खरै हामीले एक ठाउँमा त्यसलाई फोहोर मैला व्यवस्थापनको कुरोहरूलाई अगाडि बढाएका छौँ र त्यहाँ पनि केही साथीहरूको विमतिहरू आएको छ र त्यसलाई पनि हामी बसेर समन्वय गरेर अब एकदमै हामी त्यसलाई अगाडि बढाउनेछौँ। त्यो प्रतिक्रियामा एउटा प्रश्न थियो, त्यो प्रश्न म प्रमुख प्रशासकीय अधिकारीज्यूलाई राख्न चाहन्छु। नगरपालिकाले ठेक्का लगाउँछ, बाटो पनि बन्छ, प्राविधिकले मूल्याङ्कन पनि गर्छ, इन्जिनियरले मापदण्ड अनुसार त्यो बजेटलाई पनि स्वीकृत गर्छ, अनि त्यो 1 महिना नपुग्दै 2 महिना नपुग्दै भत्किन्छ।
के हो, किन हो? कोही कर्मचारीले अलिकति घुसपैठ गरेको हो कि मनोमानी गरे हो कि अब ठिकै छ यस्तै त छ नेपालको परिस्थिति भनेर त्यो मौकाको फाइदा लिन खोजे हो कि के? धन्यवाद अशोकजी। बाणगङ्गा नगरपालिकाका समस्त नगरवासी बुवाआमा तथा दाजुभाइ दिदीबहिनीहरू यहाँहरू सबैमा म हार्दिक नमस्कार गर्दछु। सर्वप्रथम त यो बाणगङ्गा नगरपालिकाले यस आर्थिक वर्षमा सम्पन्न गरेका काम, आफ्ना गतिविधिहरूलाई एउटा प्रोएक्टिभ ढङ्गले जनता सामु लैजानुपर्छ भन्ने मान्यता अनुरूप यो सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरिएको हो। यस सन्दर्भमा जति पनि यहाँ प्रश्न, जिज्ञासा अथवा चासोहरू उठे, ती प्रश्न, जिज्ञासा र चासोहरू प्रतिनिधिमूलक नै भए पनि तिनीहरू चाहिँ असाध्यै जायज, सान्दर्भिक छन्। किन सान्दर्भिक छन् भने नगरपालिका जनताको नजिकको यो बाणगङ्गा नगरपालिका वास्तवमा सङ्घीयताको मर्म नै जनताको नजिकको तहबाट जनतालाई छुन सक्ने गरी, जनतालाई छाम्न सक्ने गरी र जनताले आफूले अनुभूत गर्न सक्ने गरी विकास र सेवा प्रवाह गर्ने मान्यता अनुरूप नै सङ्घीयता र स्थानीय स्वायत्त शासन, स्थानीय सरकारको स्थापना भएको। यहाँहरूले जुन राख्नुभयो विकासको काम प्रक्रिया एकातिर छ र त्यसको दिगोपनाको सुनिश्चितताहरूको विषय हो। निश्चय नै कतिपय सन्दर्भमा हामीले निर्माण गरेका सडकहरूको त्यसको दिगोपनाको प्रश्नहरू विभिन्न सार्वजनिक मञ्चमा उठ्ने गरेको छ। यो विषयमा म आइसकेपछि पनि विभिन्न सार्वजनिक मञ्चहरूमा यो विषयलाई मैले फेस गरेको छु र मैले यहाँहरूलाई के आश्वस्त बनाउन चाहन्छु भने हामीले यही म आइसकेपछि सम्पूर्ण बाटोहरू जति पनि पूर्वाधारहरू भए तिनीहरूमा एउटा यसलाई नियन्त्रण गर्नका लागि, त्यसलाई यो जवाबदेहिता वहन गर्नका लागि हामीले के उपायहरू अवलम्बन गरेका छौँ भन्दा अनुगमनलाई तीव्र पारेका छौँ। त्यसमा पटक पटक अनुगमन गरेका छौँ पहिलो। दोस्रो, हामीले त्यसको गुणस्तरीयता सुनिश्चित गर्नका लागि ल्याब परीक्षणका अरू वैकल्पिक उपायहरूको विषयमा पनि हामी सोचिरहेका छौँ। तेस्रो भनेको चाहिँ अब हामीले त्यो सडकको गुणस्तरीयता, सडक र अन्य भौतिक पूर्वाधारहरू, सडक मात्रै होइन, त्यसको भौतिक पूर्वाधारहरूको दिगोपना, त्यसको गुणस्तरीयता सुनिश्चितताका लागि आवश्यक पर्ने प्रविधिहरूको चाहिँ त्यसको व्यवस्थापन गर्ने, खरिद गर्ने र त्यसमार्फत चाहिँ गुणस्तरीयता सुनिश्चित गर्ने कुरा पनि हामीले सँगसँगै उठाएका छौँ। र सँगसँगै महत्त्वपूर्ण विषय अर्को के पनि हो भने यससँग सम्बन्धित सम्पूर्ण विकास एउटा साझा प्रयास हो। यो नगरपालिकाका जनप्रतिनिधि, यहाँका प्राविधिक अथवा कर्मचारीको एउटा एकल प्रयासले सम्भव हुने विषय होइन। यो जसरी अहिले यहाँ उद्योग वाणिज्य सङ्घ कपिलवस्तुका अध्यक्ष डोलग्राम घिमिरेज्यूले प्रश्न राख्नुभयो, यो यसरी हामी कहाँ अहिले 100 बढी टोल विकास संस्थाहरू हुनुहुन्छ, विभिन्न उपभोक्ता समितिहरू, निर्माण व्यवसायहरू लगायत सञ्चारकर्मी, नागरिक समाज, राजनीतिक दल, प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ। यसलाई चाहिँ विकास निर्माणमा भएको गुणस्तरीयता सुनिश्चित गर्नका लागि सबैले आफ्नो ठाउँबाट सहकार्य गर्न, प्रश्न उठाउन र सम्बन्धित निर्माण व्यवसायी, सम्बन्धित उपभोक्ता समिति र टोल विकास संस्थाहरूलाई जिम्मेवार बनाउनको लागि हामी सबै मिलेर सहकार्य गर्न जरुरी छ। यसो भएको खण्डमा हामीले विकास निर्माणमा यसको दिगोपनालाई सुनिश्चित गर्न सक्छौँ भन्ने मेरो विश्वास छ। अब अलिकति फरक प्रसङ्ग, यो प्रश्न मैले मेयर साहबलाई गर्न चाहन्छु। नगरपालिकाभित्र प्रवाह भएको सेवा, सुविधा, सुशासनलाई अब हाम्रो प्रमुख प्रशासकीय अधिकारीज्यूले एउटा कर्मचारीको प्रमुख हैसियतले भन्नुभयो, आम गुनासो काम छिटो भएन, कर्मचारीकै अब चाहिँ ढिला सुस्ती गरे भन्ने पनि आएको छ। यसमा तपाईँको प्रतिक्रिया के छ? यो पटक पटक सार्वजनिक सुनवाईहरूमा अब यी गुनासाहरू गर्न त अब नगरवासीहरूको एकदम प्रमुख दायित्व हो, कर्तव्य पनि हो र हामीलाई सचेत गराउन पनि उहाँहरूको त्यो भूमिका पनि हो। र यसमा खास गरेर अब अनुगमनको संयोजक हाम्रो नगरका उपप्रमुखज्यू र कहिलेकाहीँ म पनि फुर्सद भएको बेलामा म पनि गएको छु अनुगमनमा। र त्यहाँ हेर्दाखेरि मेन कुरो जनप्रतिनिधिहरूलाई के हुन्छ भन्दा अब हामी त प्राविधिक छैन, हेर्दाखेरि अब त्यहाँ कालो पत्र देखिन्छ, तर त्यो गुणस्तरीय छ कि छैन त्यो ज्ञान त हामीमा छैन। तर प्राविधिक
ज्यूहरूलाई हामी के भन्छौँ भन्दा तपाईँहरूले जे इस्टिमेटमा छ त्यो हिसाबले यहाँ काम भएको छ कि छैन, उहाँहरूले काम भएको छ भन्नुहुन्छ। र अर्को कुरो, यदि काम पाएको गर्नुभएको छैन, 1 महिनैमा भत्किरहेछ कालोपत्रे भने त्यसको लागि पनि हामीले धरौटी राख्छौँ र धरौटी राखेर त्यसलाई त्यो रकम जब हामीले त्यहाँ भत्केका देख्छौँ र त्यो रकम त्यही लगाउन भन्छौँ। हामी तुरन्तै निकासा दिनु 1 वर्ष हाम्रो नीति नियममा छ, त्यो राख्न पाइन्छ हामीले। र त्यसको बावजुद पनि हामी एउटा जुन कालोपत्रेको एउटा मापदण्ड हो, कुन बाटोलाई कालोपत्रे गर्ने, अब यहाँ त सबैले अब अहिलेसम्म कच्ची बाटो छ, ग्रेभल पनि छैन र तत्काल त्यसैले कालोपत्रे हुन पर्यो, नयाँ माटो पटान हुन्छ। एउटा कारण त्यो पनि हो, भत्किनको कारण माटो दब्छ हेर्नुहोस्। र अर्को, नालीहरू निर्माण चाहिँ हुँदैन, बजेट सीमित हुन्छ। बजेट सीमित भएको कारणले अब 2 साइडमा कुलो छ अथवा नाली निर्माण गर्नुपर्ने छ, त्यो हामीले त्यसलाई पहिला कम्प्लिट गर्दैनौँ र तत्कालै हामीले त्यसलाई अब यो भइहाल्नुपर्छ, कालोपत्रे भयो भने राम्रो देखिन्छ भन्ने उद्देश्यले गर्दा पनि केही बाटाहरू त्यो अवस्थामा पुगेका हुन्। ल ठिक छ, म प्रमुख प्रशासकीय अधिकृतलाई मेरो प्रश्न, तपाईँलाई पक्कै पनि याद छ होला, तपाईँभन्दा 3 जना अगाडि आउनुभएको प्रमुख प्रशासकीय अधिकृतको जिम्मा लिनुभएका 3 जना बढीमा 1 वर्ष पनि नटिक्दै यहाँ जानुभयो। तपाईँलाई कोही भित्र डर लाग्छ कि लाग्दैन, मलाई पनि छिटै यहाँ निस्किन पर्छ कि काम गर्न पाउँदैन कि भनेर कोही मनमा डर लाग्छ कि लाग्दैन? धन्यवाद अशोकजी। तपाईँको यो प्रश्नको जवाब दिनुभन्दा अगाडि मैले અહીં उठेको एउटा सवालको जवाब दिनुपर्छ भन्ने लाग्छ। त्यो के हो भने, यहाँ नगरपालिकाबाट हुने सेवा प्रवाहमा कतै गुलासुस्ती भयो कि त्यो जवाब किन दिनुपर्छ भन्ने लाग्छ भने, यहाँको प्रशासनिक एउटा नेतृत्व गर्ने हिसाबले त्यसको जवाब मैले दिनुपर्छ। मैले यहाँ मार्फत समस्त नगरवासीहरूलाई के आश्वस्त गर्न चाहन्छु भने, यो सेवा प्रवाहमा जोडिने महत्त्वपूर्ण विषय के हो भने, एउटा नीति हो, अर्को नैतिकता हो र अर्को नियत हो। नीति, नैतिकता, नियत र त्यसपछि अर्को नर्म्स पनि। अब मैले यहाँ भन्न खोजेको के हो भने, हामी कर्मचारी हौँ, सरकारी कर्मचारी हौँ। त्यो सेवा प्रवाहको सन्दर्भमा आवश्यक पर्ने कागजात, प्रक्रियाहरू, विधि प्रक्रियाहरू त्यो नपुगेसम्म हामीले सेवा प्रवाह गर्न सक्दैनौँ, अथवा त्यो पुर्याउनका लागि हामीले सेवाग्राही नगरवासीहरूलाई अनुरोध पक्कै गर्नुपर्ने हुन्छ। त्यो विकास निर्माणको सवालमा पनि होस्। मैले यहाँहरूलाई एउटा थोरै मात्रै के निवेदन गरेँ भने, यही सडकको प्रसङ्ग उठेको थियो। हामीले कतिपय सडकलाई अहिले यहाँहरूले बुझ्न सक्नुहुन्छ पुनः निर्माण गर्नका लागि अनुरोध गऱ्यौँ र उहाँहरूले यही वर्ष अनुगमनको क्रममा केही कैफियत देखिएका सडकहरूलाई पुनः निर्माणका लागि अनुरोध गऱ्यौँ र उहाँहरूले निर्माण पनि गर्नुभयो। त्यसरी केही भएको छ, त्यसलाई हामीले समालोचनात्मक ढङ्गले हेर्नुपर्छ। आलोचनात्मक भन्दा पनि हामी समालोचनात्मक ढङ्गले हेर्नुपर्छ। निश्चय पनि हामीसँग स्रोत कम छ, हाम्रा चाहना विकासका आकाङ्क्षाहरू धेरै छन्, त्यसलाई समेट्नका लागि निश्चय पनि चुनौतीपूर्ण छ। अब नगरपालिकाबाट सेवा प्रवाहमा हुने ढिला ढाला अथवा कहीँ अवरोध भयो कि भन्ने सवालमा म समस्त नगरपालिका तपाईँ र यो समस्त सञ्चार माध्यम मार्फत के आश्वस्त गराउन चाहन्छु भने, नगरपालिकाले प्रवाह गर्ने सेवामा विधि प्रक्रिया र कागजात पुगेको छ, तर्क नियमसँग छ भने कुनै पनि ढिलाढाला हुँदैन, तत्क्षण काम हुन्छ। र कोही कर्मचारी कसैको नियतको कारणले केही समस्या भयो भने त्यसको समाधानको लागि मैले प्रशासनिक नेतृत्वको हिसाबले मैले समन्वय र सहजीकरण गर्नेछु र आवश्यक पर्यो भने यहाँका जनप्रतिनिधि, मेयरको मेयरज्यूहरू र कार्यपालिका सदस्यहरू, वडाध्यक्षज्यूहरूसँग पनि समन्वय गरेर यो विषयलाई सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँले उठाउनु भएको दोस्रो सवालको विषयमा, अब यो प्रमुख प्रशासकीय अधिकृतहरू नटिक्ने र त्यसले गर्दाखेरि यहाँको विकास निर्माण, सेवा प्रवाहमा चाहिँ प्रभावित हुने भन्ने जुन सवाल छ,
यहाँलाई यसलाई मैले दुईटा एङ्गलबाट हेर्नका लागि निवेदन गर्छु। पहिलो कुरा त के हो भने अब हामी प्रमुख प्रशासकीय अधिकृत सङ्घीय सेवाका अथवा सङ्घ सरकारको प्रतिनिधिको रूपमा नगरपालिका र स्थानीय तहमा चाहिँ एउटा सेवा प्रवाह गर्ने र मुख्यतः आर्थिक स्रोत साधन परिचालन गर्ने मुख्य अभिभावकका साथ हामीलाई स्थानीय सरकार सञ्चालन ऐन 2074ले त्यो जिम्मेवारी दिएको छ र त्यसै अन्तर्गत हामीहरू खटिन्छौँ र हाम्रो खटन पटन सेवा सुविधा सरुवा बढुवा लगायत वृत्ति विकासको समस्त जिम्मेवारी सङ्घीय सरकारको हुने गर्छ, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको हुने गर्छ। त्यसैले मैले यहाँलाई के निवेदन गरौँ भने हाम्रो सरुवाको जुन भूमिका छ त्यो चाहिँ सङ्घीय सरकारले गर्छ, स्थानीय सरकारले पनि होइन, प्रदेश सरकारले पनि होइन, सङ्घ सरकार। भनेपछि यसअघि जो सरुवा हुनुभयो उहाँहरूको सरुवाका लागि नगरपालिकाका जनप्रतिनिधिहरूको केही भूमिका छैन भन्नुभयो। मैले दुईटै बाटोमा यहाँलाई कुरा निवेदन गर्दैछु। त्यसो हुनाले कतिपय अवस्थामा अब मलाई यहाँ अनुकूल भएन, मलाई अन्यत्र मेरो घर पाएको पर्यो अथवा मेरो सुविधा मलाई अन्यत्र सजिलो हुने भयो भने म आफैले चाहेर रोजेर पनि अन्यत्र जान सक्ने स्थिति रहन्छ, किनभने मलाई त्यो सुविधा छ। म सरुवा भएर अन्यत्र जान सक्छु। जस्तै स्थानीय तहमा सेवारत कर्मचारीको हकमा उहाँले चाहे पनि नचाहे पनि यही सेवा गर्नुपर्ने स्थिति रहन्छ। तर मलाई अब यहाँ काम गर्न सजिलो भयो, अप्ठ्यारो भयो अथवा अनुभूति गरेँ भने अब सङ्घीय कर्मचारीको हिसाबले अन्यत्र सरुवा हुने एउटा पाटो। दोस्रो, सङ्घले पनि आफै पनि कर्मचारीहरूको सरुवा गर्न सक्छ। तेस्रो भनेको समग्र स्थितिको मैले यहाँलाई चित्रण गरेँ। तेस्रो भनेको कतै जनप्रतिनिधि अथवा कर्मचारी अथवा त्यो टिमसँग असमञ्जस्यता कायम उत्पन्न भएर सरुवा हुने स्थिति हुनसक्छ। मलाई के लाग्दैन भने बाडुङ्गा नगरपालिकामा मेरो आफ्नो 3 महिनाको बसाइ र अनुभूतिको आधारमा मैले यो भन्दैछु। भोलि त्यसको फरक खालको मैले अनुभूति गरेँ भने यहाँहरूसँग सेयर गरौँला। अहिलेसम्मको अनुभूतिको आधारमा चाहिँ यहाँका जनप्रतिनिधि, यहाँका कर्मचारी साथीहरू र यहाँका राजनीतिक दल र यहाँको जुन बौद्धिक जमात, सञ्चारकर्मी सबैबाट एउटा विकास र सेवा प्रवाहप्रति एउटा सकारात्मक चिन्तन, सकारात्मक धारणा छ। त्यसले गर्दा त्यस्तो खालको विकासमा कर्मचारीलाई असहयोग गर्ने यहाँको राजनीतिक दल अथवा जनप्रतिनिधिको कारणले कर्मचारी सरुवा हुने स्थिति हो जस्तो मलाई लाग्दैन। अब यो विषयमा मैले फेरि पनि के अनुरोध गर्दछु भने मलाई यहाँ म यो मेरो दोस्रो जिल्ला पनि भन्न रुचाउँछु। मेरो घर अब यही प्रदेशको अर्घाखाँची जिल्लामा पर्छ। त्यो हिसाबले मेरो आफ्नो दोस्रो घर हो। यहाँ मेरो आफ्नो सन्दर्भमा कुरा गर्नुहुन्छ भने हिजोका प्रमुख प्रशासकीय अधिकृतहरू किन सरुवा हुनुभयो त्यो विषयको जवाब मसँग छैन। अब मैले यो पृष्ठभूमि बाँधेँ, तर मेरो सन्दर्भमा कुरा गर्नुहुन्छ भने म यहाँ जति दिन रहन्छु एकदम पूर्ण निष्ठापूर्वक रहन्छु। पूर्ण निष्ठापूर्वक र नगरको विकास, समृद्धि र यहाँका जनप्रतिनिधिहरूले अगाडि सारेका योजनाहरूलाई कार्यान्वयन गर्न र त्यसलाई सफल बनाउनका लागि पूर्ण प्रतिबद्ध भएर मैले काम गर्छु। र मलाई सरुवा भनेको म नेपालको सुदूरपश्चिमदेखि सुदूरपूर्वको जिल्लासम्ममा गएर सेवा प्रवाह गरेको छु। अब सरुवा भएर मलाई भारत चाहिँ चीन पठाउने त होइन। त्यसै हुनाले कर्मचारीको सरुवा एउटा नियमित प्रक्रिया हो। सरुवासँग मलाई त्यस्तो कुनै डर छैन। र अब एउटा कुरा के हो भने कर्मचारीले कम्तीमा मेरो आफ्नो अनुभूतिको कुरा गर्नुहुन्छ भने एउटा वार्षिक योजना नीति तथा कार्यक्रम बनाइसकेपछि त्यसलाई कार्यान्वयन गर्नका लागि सम्पूर्ण यहाँका जनप्रतिनिधि, स्टेक होल्डर, सञ्चारकर्मी, नागरिक समाज सबैबाट सहयोगको अपेक्षा चाहिँ मैले गर्छु। मेयर साहब, यसभन्दा अगाडिका 3 जना प्रमुख प्रशासकीय अधिकृत सरुवा हुँदाखेरि बाहिर एक किसिमको के चर्चा पनि चल्यो भने प्रमुख प्रशासकीयलाई असहयोग भयो, जनप्रतिनिधि वडा अध्यक्षले बोलाउँदाखेरि बैठकमा नआउने, बैठकलाई असफल पार्न खोज्ने, कार्यपालिका बैठकमा बस्नै नदिने, निर्णय गराउनै नदिने, त्यो कारणले यहाँ बस्न बेकारै छ भनेर प्रमुख प्रशासकीय अधिकृतहरू गएको भन्ने केही गुनासोहरू पनि आए। यसलाई चाहिँ के गर्नुहुन्छ जनप्रतिनिधिको प्रमुखको हैसियतले, के जवाब छ? अशोकजी, अब खास गरेर अब त्यो अहिले भर्खरै हाम्रो प्रमुख प्रशासकीय अधिकृत वासुदेव कनाल सरले भनिसक्नुभयो, यहाँका जनप्रतिनिधिहरूमा र यहाँका कर्मचारीहरूमा जुन किसिमको मैले क्रियाकलापहरू देखिरहेको छु, विकास निर्माणमा अघि बढ्नको निम्ति हरेक क्षेत्रमा सुशासनतर्फ सबै क्रियाकलापमा यो बाणगङ्गा नगरपालिकाका जनप्रतिनिधिहरू, कर्मचारीहरू सबै लाग्नु भएको छ भन्ने उहाँले भनिसक्नु भएको छ। र अब केही कारणले गर्दाखेरि अब
जनप्रतिनिधिहरूको कारणले त्यो होइन, उहाँहरूको आफ्नै अब कसैले घर पाइमिल्ने पनि भनिसक्नु भएको छ सरले। अब घर पाइमिल्दा अब उहाँहरू जानुभयो कि अथवा कसैले म बढुवा हुन्छु, उपसचिवबाट सहसचिव हुन्छु भन्ने विषयमा पनि हाम्रो पहिलाका प्रमुख प्रशासकीय अधिकारी सर कृष्ण सापकोटा सरले मलाई 2-3 महिनालाई बिदा दिनुहोस्, उहाँ त्यसरी पनि जानुभयो। त्यस कारणले हामी जुन जनप्रतिनिधि हो हाम्रो बिचमा पनि अहिले हामी 2 पार्टीका अब नगर प्रमुख उपप्रमुख छौँ, तैपनि हाम्रोमा त्यो किसिमको वैमनस्यता छैन। यस नगरलाई जुन नगरवासीहरूले हामीलाई जिम्मेवारी दिनुभएको छ त्यसले हामीले कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा उहाँ प्रमुख पनि लाग्नु भएको छ, म नगर प्रमुखको हैसियतले पनि लागेको छु र हाम्रो वडाध्यक्षज्यूहरू पनि आफ्ना ठाउँमा उहाँहरू पनि आफ्नो वडालाई कसरी सुन्दर बनाउने भन्ने विषयमा लाग्नु भएको छ र वडा सुन्दर भयो भने नगर सुन्दर स्वतः नै हुन्छ। त्यस कारणले अब त्यो सरुवा यता बढुवाको कुराहरू अब सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको कुरो हो। अब उहाँहरू अब के हिसाबले के बुझ्नुभयो, यही तुलसीराम मरासिनी सर प्रमुख प्रशासकीय अधिकृत हुँदा अब लगभग 3.5 वर्ष बस्नुभयो। आखिर हामी उही त जनप्रतिनिधि हो, अनि उहाँलाई ठिक मानेका थियौँ, अनि 2-3 जना प्रमुख प्रशासकीय अधिकारीलाई हामी बेठिक मान्यौँ, त्यो कदापि होइन। तर अब के अब कुरोले चाहिँ अब त्यस्तै हुन गयो। उहाँहरू सरुवा हुनुभयो, सरुवा भए पनि हाम्रो प्रमुख प्रशासकीय अधिकृत वासुदेव खनाल सर भने जस्तै अब कहीँ चाइना इन्डियातिर जाने होइन, नेपालमै अब सर्भिस गर्नु भएको छ। सर्भिस त अब सरकारले अब नेपाल अधिराज्यभित्र जुनसुकै पालिकामा पनि पठाउन सक्छ। त्यस हुनाले अब त्यो हाम्रो कारणले होइन, जनप्रतिनिधिहरूको कारणले होइन। ठिक छ, हामी एउटा प्रतिक्रिया लिन्छौँ, प्रतिक्रिया सुनौँ, त्यसपछि छलफललाई जारी राखौँला। नमस्ते, म विष्णु थापा, म बाणगञ्ज नगरपालिका बाणगञ्ज नगर कार्य समिति कार्यवाहक सभापति। अहिले बाणगञ्ज नगरपालिकाले यो आर्थिक वर्ष 77-78 को बजेटको यो सार्वजनिक सुनाइ गर्दैछ। त्यो सुनाइ कार्यक्रम अहिले जनताको माझमा गएर त्यहाँ कति मेयर र शाखा प्रमुख गएर चाहिँ जनताको माझ बिचमा गएर चाहिँ गर्दाखेरि राम्रो हुन्थ्यो। किनभने त्यसो गर्दाखेरि के हुन्छ भने जनताले प्रत्यक्ष उहाँहरूसँग चाहिँ बाणगञ्ज नगरपालिकामा भएका आर्थिक वर्ष 77-78 को जुन नीति कार्यक्रम योजना र बजेट छ त्यो चाहिँ जनताले प्रत्यक्ष सुन्न पाउने र बुझ्न पाउने हुन्थ्यो। त्यसो गर्दाखेरि एकदम राम्रो हुन्छ, कारण सुन्ने भनेको त्यसरी नै गर्ने हो। र त्यसरी गर्दा चाहिँ म उहाँलाई बाणगञ्ज नगरपालिकाको चाहिँ मेयर उपमेयरज्यूलाई मैले त्यो सुझाव पनि दिन चाहन्छु। र अहिले बाणगञ्ज नगरपालिकाले आर्थिक वर्ष 77-78 को नीति कार्यक्रमहरू प्रस्तुत गर्दाखेरि नगरसभाबाट प्रस्तुत गर्दाखेरि अब धेरै कामहरू त त्यहाँ उसमा चाहिँ योजनामा पारेको छ, कार्यक्रम बनाएको छ, त्यो राम्रो छ। अब हामीले हेर्दा सुन्दा र देख्दाखेरि धेरै राम्रो छ। तर वास्तवमा ती कार्यक्रमहरू भनौँ न त्यो सम्पन्न हुन सक्ने हुन्छ कि होइन भन्ने कुरा अलिकति शङ्का जनतामा रहेको छ, हामीलाई पनि रहेको छ। किनकि नेपाली काङ्ग्रेस पार्टी पनि यो नगरको एउटा जिम्मेवार पार्टी भएको हुँदाखेरि र त्यसको एउटा कार्यवाहक एउटा जिम्मेवार व्यक्ति भएको हुँदाखेरि मैले उहाँलाई पनि त्यो सल्लाह सुझावको रूपमा उहाँलाई मैले पनि दिएको छु कि कार्यक्रम बनाउँदाखेरि नगरले त्यस्ता कार्यक्रमहरू बनाउनु पर्यो कि जो कि जनताको माझमा प्रत्यक्ष देखिने, जनताहरूलाई चाहिँ जनताको काम हुने किसिमको त्यस्तो योजनाहरू विकासका निर्माणका कामहरू गऱ्यो भने त धेरै राम्रो हुन्छ। बनाउन सक्ने नगरपालिकाले कार्यक्रम बनाएको छ। अब यो विकास निर्माणको चाहिँ काममा केही देखिएको छ भने नगरपालिकाले भौतिक पूर्वाधारमा बाटो उब्रेको अनि बाटो चिज मात्रै चाहिँ अहिले बढी देखिएको थियो। त्यो मात्र होइन, अन्य क्षेत्रमा जस्तो शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, अन्य चाहिँ तपाईँको चाहिँ के भन्छ यो उद्योग व्यवसाय उत्पादनको क्षेत्रमा, कृषिको क्षेत्रमा पनि उहाँले चाहिँ राम्रोसँग चाहिँ त्यो बुझेर चाहिँ कार्यक्रम बनाएर चाहिँ लगिदिनु भयो भने त्यो जनताको लागि त्यो धेरै ठुलो अब चाहिँ भनौँ न राम्रो कार्य हुन्थ्यो जस्तो मलाई लाग्छ। र अरू अब चाहिँ नगरपालिकाले यो आर्थिक वर्ष यो अब नगरपालिका अन्तिम पनि हो, यो बजेट प्रस्तुत गर्ने अन्तिम पनि हो। मलाई लाग्छ यो आर्थिक वर्षको यो अन्तिम सार्वजनिक सुनाइ पनि हुनसक्छ नगरपालिकाको।
यो बेलामा चाहिँ अब नगरपालिकाले अब कमसेकम बाराङ्गा नगरपालिका भनेको जिल्लाकै एउटा उत्कृष्ट उदाहरणीय एउटा नगरपालिका हो। आर्थिक सामाजिक राजनीतिक हरेक क्षेत्रबाट अगाडि गएको यो बाराङ्गा नगरपालिकामा चाहिँ एउटा यहाँको समृद्धिको लागि पनि नगरले चाहिँ धेरै कुराहरू गर्न बाँकी छ। जस्तो यहाँ गर्नुपर्ने एउटा गौरवका चाहिँ त्यस्तो योजनाहरू बाराङ्गा नगरपालिकाले गर्न सकेको छैन। त्यसो हुँदाखेरि त्यस्ता गौरवको योजनाहरूलाई बाराङ्गा नगरपालिकाले योजना बनाएर लिएर गयो भने भोलिको दिनहरूमा कमसेकम त्यो बाराङ्गा नगरपालिकाले यो हाम्रो चाहिँ यहाँको चिजको लागि, यहाँको पहिचानको लागि, यहाँको विकासको लागि, यहाँको समृद्धिको लागि यो काम गरेको थियो है। यो गौरवको योजना बनाएर जसले चाहिँ अहिले होइन, योजना अहिले गरे पनि 10 वर्षपछि सम्पन्न होला, तर त्यस्तो किसिमको गौरवको योजना जो कि कपिलवस्तुको बाराङ्गा नगरपालिका एउटा पहिचान हो। यहाँ मात्र नभएर चाहिँ तपाईँको देशैभरि मात्र नभए अन्तर्राष्ट्रिय जग्गामा पनि बाराङ्गा नगरपालिका एउटा कमसेकम पहिचानहरू होस् अनि त्यस्तो किसिमको योजनाहरू बनाएर लिएर जान सक्यो भने त्यो एकदम राम्रो हुन्थ्यो। त्यस्तो चाहिँ गौरवको योजनाहरू अलिकति अहिले नगरपालिकाले बनाएको जस्तो देखिँदैन। जस्तो अहिले नगरपालिकाले चक्रपथको कुरा गरिरहेको छ, चक्रपथ कसरी सम्पन्न गर्ने होइन, त्यसमा चाहिँ अब नगरपथ कसरी चलाउने, तपाईँको जमिन साइड व्यवस्थापन कसरी गर्ने, अनि धेरै कुराहरू छन् त्यसमा गर्नुपर्ने। अब विकास निर्माणका कामहरू गर्न पनि धेरै छन्। मैले बाराङ्गा नगरपालिकालाई यो गर्दै गर्दाखेरि अब कमसेकम बाराङ्गा नगरपालिका अन्तर्गत रहेका यहाँका जनताहरूको विकासको काममा चाहिँ राम्रोसँग काम गरेर जाओस् भन्ने किसिमको चाहिँ म सल्लाह सुझाव दिन चाहन्छु। धन्यवाद, नमस्कार। उहाँको पनि दुईवटा प्रश्न छ उहाँको प्रतिक्रियामा। म प्रमुख प्रशासकीय अधिकृत ज्यूलाई नै सुन्न चाहन्छु। शिक्षा स्वास्थ्यका क्षेत्रमा कार्यक्रम ल्याउँदाखेरि प्रभावकारी हुनु पर्यो, विकास पूर्वाधार हुँदाखेरि समयमा सक्ने खालको हुनु पर्यो र दीर्घकालीन हुनु पर्यो र अब आउने नीति तथा कार्यक्रममा मुख्य के कुराहरू छन् भन्ने आशयको उहाँको प्रश्न थियो। धन्यवाद हजुर। प्रश्नको लागि विष्णु थापाज्यूलाई पनि धन्यवाद। वास्तवमा शिक्षा र स्वास्थ्यको क्षेत्रमा चाहिँ बाराङ्गा नगरपालिकाले साथै यो आर्थिक वर्षको कुरा गर्दै गर्दा हामीले आधारभूत स्वास्थ्य केन्द्रहरूको निर्माण गरी सञ्चालनमा ल्याएका छौँ। 11वटै वडाहरूमा अहिले स्वास्थ्य केन्द्र र आधारभूत स्वास्थ्य केन्द्रहरू स्थापना र विकास सञ्चालन भएको अवस्था छ। त्यस्तै सामुदायिक अस्पताल, त्यस्तै बाराङ्गा नगरपालिका मातहत रहेको पिपरा अस्पतालको स्तरोन्नति र विकासको काम पनि भएको छ र सँगसँगै यहाँका निजी अस्पतालहरूले यहाँलाई अवगतै छ। अस्ति मात्रै पनि एउटा सार्वजनिक सुनवाई कार्यक्रम भएको थियो। यस क्षेत्रमै एउटा 100 बेडको अस्पतालका लागि एउटा प्रस्ताव आएको, उहाँहरूले पनि काम अगाडि बढाइरहनु भएको छ। भनेको स्वास्थ्य क्षेत्रमा निजी क्षेत्र र सार्वजनिक क्षेत्रले सहकार्य गरेर एउटा समन्वयात्मक ढङ्गले काम गरेको अवस्था छ, जसको उदाहरणको रूपमा उदाहरणको कडीको रूपमा चाहिँ पछिल्लो हाम्रो कोभिड व्यवस्थापनमा देखिन्छ। यहाँका सम्पूर्ण बौद्धिक जगत अनि उद्योग वाणिज्य सङ्घ, विभिन्न सङ्घ संस्थाहरूले, नागरिक समाज, पत्रकार सबैको एउटा रचनात्मक र समन्वयात्मक सहकार्यको एउटा अद्भुत उदाहरण चाहिँ मैले त्यहाँ पाएँ। चाहे त्यो आइसोलेसन व्यवस्थापनमा होस् अथवा अक्सिजन व्यवस्थापनमा होस् अथवा त्यहाँको स्रोत व्यवस्थापनमा, लजिस्टिक व्यवस्थापनमा असाध्यै समन्वयात्मक ढङ्गले सहकार्य गरेको मैले अनुभूति गरेँ। दोस्रो विषय शिक्षाको विषयमा चाहिँ शिक्षा भन्दा बित्तिकै त्यसको शिक्षा स्वास्थ्य भन्दा बित्तिकै यो विकासको असाध्यै यो महत्त्वपूर्ण पूर्वाधार मध्येको पनि असाध्यै महत्त्वपूर्ण पूर्वाधार। किनभने जबसम्म हामी शिक्षित, जबसम्म हामी स्वस्थ रहन सक्दैनौँ, अरू भौतिक पूर्वाधारका विकासले त्यसलाई उपभोग गर्नका लागि पनि हामी स्वस्थ र शिक्षित नागरिक हुन जरुरी छ। यस अर्थले स्वास्थ्यको क्षेत्रमा पनि हामीले यो स्वास्थ्य र शिक्षाका क्षेत्रमा दुईटा, एउटा पूर्वाधार, स्वास्थ्य पूर्वाधार, शिक्षा पूर्वाधार र अर्को त्यसको गुणस्तरीय सेवा प्रवाहको विषय। यो शिक्षातर्फ पनि हामीले यसको पूर्वाधारमा मैले यहाँलाई निवेदन गरौँ, अहिले यस वर्षभित्र 10वटा सामुदायिक विद्यालयहरूमा, सरकारी विद्यालयहरूको 10 लाखभन्दा बढीका भौतिक पूर्वाधारहरूको निर्माण भएको छ। सरी 19वटा विद्यालयहरूको, सामुदायिक विद्यालयहरूको, माध्यमिक र आधारभूत विद्यालयहरू गरी 19वटा विद्यालयहरूको 10 लाखभन्दा बढीको भौतिक पूर्वाधार निर्माण भएको छ, पहिलो। दोस्रो, हामी एउटा गर्वका साथ कुरा गरौँ, जनता मावि जसले चाहिँ यो नमुना विद्यालयको रूपमा चाहिँ एउटा छनौट भई उत्कृष्ट विद्यालयको रूपमा चाहिँ कार्य सम्पादन गरिरहेको छ। त्यहाँको 3 करोडभन्दा बढीको अहिले पनि संरचना निर्माणको काम भइरहेको छ।
त्यस्तै यहाँभित्रका अरू निजी विद्यालयहरूको पनि गुणस्तरीय उहाँहरूको जुन पठन पाठनको गुणस्तरीयता सुनिश्चित गर्नका लागि त्यसलाई अनुगमनलाई तीव्र पार्ने, उहाँहरूसँग पटक पटक बसेर समन्वय र सहजीकरण गर्ने, विद्यालयहरूको दरबन्दी मिलानका विषयहरू, यो यावत विषय वस्तुहरूमा यहाँका राजनीतिक दलहरू, शिक्षकहरू, विभिन्न सङ्घ सङ्गठनहरू उहाँहरूसँग पटक पटक अन्तर्क्रिया नगरपालिकाले अन्तर्क्रिया गरेको छ, छलफल गरेको छ। सँगसँगै शिक्षाको एउटा स्थानीय पाठ्यक्रम निर्माण गरेका छौँ, त्यसलाई कार्यान्वयनमा ल्याएका छौँ र त्यो पाठ्यक्रमलाई अझै विस्तार गर्नका लागि पाठ्यक्रम समिति छ, त्यसले पाठ्यक्रमहरूको थप अध्ययन अनुसन्धान गर्दैछ र त्यसलाई विस्तार गर्ने क्रममा छौँ। यसरी हामीले स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा त्यसको पूर्वाधार विकास र सँगसँगै त्यसको सर्भिस डेलिभरीलाई कसरी इफेक्टिभ बनाउन सकिन्छ भनेर यहाँका सम्पूर्ण स्टेक होल्डरहरूसँग बसेर त्यसलाई समन्वयात्मक ढङ्गले काम गरेका छौँ र त्यही अनुरूपको सहयोग पनि पाइरहेका छौँ र आगामी दिनमा पनि सोही अनुरूप सहयोगको अपेक्षा पनि गर्दछौँ। 78-79 को नीति तथा कार्यक्रममा बुदागत रूपमा 1, 2, 3 गरेर मुख्य कुराहरू के छन्? धन्यवाद यहाँलाई। हामीले यो आर्थिक वर्षमा हाम्रा सार्वजनिक कानुनहरूले तोकेकै जुन नीति तथा कार्यक्रम ल्याउनु पर्ने, त्यसपछि बजेट ल्याउनु पर्ने, जुन असारको 10 गतेभित्र ल्याउनु पर्ने वार्षिक बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था अनुरूप नै हामीले बजेट ल्याइसकेका छौँ। असारको 9 गते हामीले नगरसभा सम्पन्न गऱ्यौँ। त्यसले आगामी 78-79 को लागि बजेट तथा नीति कार्यक्रम ल्यायो। हामीले त्यसभन्दा अगाडि यहाँका सम्पूर्ण स्टेक होल्डरहरूसँग विभिन्न अनौपचारिक छलफलहरू गऱ्यौँ। टोल विकास संस्थाहरूमा गयौँ, विभिन्न ओडाहरूमा छलफल चलायौँ, ओडाहरूले छलफल चलाउनु भयो। विभिन्न यस्तै खालका सञ्चार माध्यमहरू, सार्वजनिक सुनवाईका कार्यक्रमहरू यो बिचमा भए र सँगसँगै नगरपालिकाको आयोजनामा यहाँका बौद्धिक जमात, यहाँका विशिष्ट व्यक्तित्वहरू, आम नगरवासीहरूको सहकार्यमा उपस्थितिमा एउटा अन्तर्क्रिया कार्यक्रम भयो, जसले चाहिँ आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बजेट कस्तो हुने, त्यसको प्रारूप कस्तो हुने, त्यसको ओरिएन्टेसन कता हुनुपर्ने भन्ने विषयमा व्यापक र सघन छलफल भयो। त्यसबाट प्राप्त पृष्ठपोषण, सल्लाह र सुझावको आधारमा हामीले वार्षिक नीति तथा कार्यक्रम तय गरौँ। मैले जसको सार्वजनिकरण पनि भइसकेको छ, त्यो विषय यहाँका समस्त नगरवासी सबैलाई थाहा छ। त्यही पनि मुख्य रूपमा चाहिँ हामीले हाम्रा केही अधुरा सपनाहरू छन्, त्यसलाई हामीले पुरा गर्नुपर्नेछ। यो आर्थिक वर्षमा यहाँका जनप्रतिनिधि अथवा यो नगरपालिकाले देखेका केही सपनाहरू छन्। त्यो नगरपालिकाले देखेका सपनाहरूलाई चाहिँ हामीले पुरा गर्नुपर्नेछ। जस्तै फोहोर मैला व्यवस्थापनको विषय यहाँले भने जस्तै हाम्रो विष्णु थापा सरले उठाउनु भएको विषय जस्तै त्यो एउटा प्रतिनिधिमूलक प्रश्न हो। त्यस्तै त्यो भनेको यो समस्त नगरपालिकाका नगरवासीहरूको प्रश्न हो। केही रणनीतिक पूर्वाधारहरूको स्तरनीति र विकासका कुराहरू छन्, विकासको दिगोपनाका कुराहरू छन्, यहाँको फोहोर मैला व्यवस्थापनको विषयहरू छन्। यावत विषयमा एउटा रणनीतिक ढङ्गले, समन्वयात्मक ढङ्गले नगरपालिकाले अगाडि बढेको छ। निश्चय पनि स्रोत जहिले पनि स्रोत कम नै हुन्छ। हाम्रा विकासका आकाङ्क्षा, चाहना र असाध्यै असीमित हुने र स्रोतको कमी हुने हुनाले त्यसलाई सन्तुलन कायम गरेर समस्त विकासका जुन हामीले विभिन्न सेक्टरहरू छन्, आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, सबै क्षेत्रमा सन्तुलित ढङ्गले विकास गर्ने र पछाडि परेका नगर ओडाहरू, विशेष गरेर हाम्रो 10 नम्बर ओडा एउटा सन्तुलित विकासका लागि पनि हामीले एउटा बजेटलाई त्यो ढङ्गले गाइडिङ गरेका छौँ। अधुरा पूर्वाधारहरू निर्माण गर्ने र यसरी आर्थिक सामाजिक विकासका क्षेत्रमा एउटा समन्वयात्मक ढङ्गले नीति तथा कार्यक्रम ल्याएका छौँ, जुन यहाँ हामीले सार्वजनिक भइसकेको छ। समस्त नगरवासीहरूलाई त्यो विषयमा अनुभूति, त्यो जानकारी पनि भइसकेको विषय मैले यहाँलाई निवेदन गरेँ। तपाईँ यति बेला बाणगङ्गा नगरपालिकाद्वारा आयोजित सार्वजनिक सुनवाई कार्यक्रम नगरभित्रका 4वटै रेडियो स्टेसनबाट सुनिरहनु भएको छ। म फेरि एउटा प्रतिक्रिया लिन चाहन्छु। प्रतिक्रियापछि फेरि सवाल जवाफको कार्यक्रम अगाडि बढ्नेछ। म युवराज पोखरेल, बाणगङ्गा नगर कमिटीको अध्यक्ष नेकपा एमाले। बाणगङ्गा नगरपालिकाले भर्खरै आफ्नो चाहिँ वार्षिक कार्ययोजना अर्थात् नगर सभा सम्पन्न गरेको छ। यसले चाहिँ समग्रमा त अब बाणगङ्गा नगरवासीलाई जसरी अगाडि लैजान पर्ने हो उसले आफ्नो हिसाबले त राम्रै गरी लगेको छ। सबैको चित्त बुझाउने कुरो त गाह्रै हो। तर पनि यो कोरोना कहरको महामारीको अवस्थामा जसरी यहाँका जनताहरूलाई कम्तीमा यस नगरपालिकामा
एउटा महामारीको मात्रै हस्पिटल चलाउन सकेको भए जनताहरूलाई थोरै राहत हुन्थ्यो। त्यो चाहिँ एउटा सिद्धार्थ क्याम्पसमा त चलायो, तर त्यो हस्पिटलमै चलाउन सकेको भए अरू हिसाबले पनि जनताहरूले चाहिँ सेवा सुविधा पाउने थिए जस्तो लाग्छ। र नगरले अब त अहिलेको पदाधिकारीहरूको जम्मा 1 वर्ष मात्रै समय अवधि रहेको छ, तर पनि यो बारङ्गा नगरपालिका यस जिल्लाको अग्रणी नगरपालिका भएको हुनाले ठक्कै देखिने गरी बारङ्गा नगरपालिकाले यो काम गर्यो है भनेर सबै जनताहरूले अनुभूति हुने गरी केही कामहरू गरेको भए राम्रो हुन्थ्यो। जस्तै अब बारङ्गा नगरको चक्रपथको सडक व्यवस्थापन, अनि गएर यहाँको चाहिँ फोहोर मैला व्यवस्थापनको कुराहरू त्यो चाहिँ अझै अधुरो रह्यो, गर्न सकेको छैन। र यहाँ त्यस्तै देखिने गरी यी कामहरू नगरपालिकाले गर्यो भन्ने भएको भए निकै राम्रो हुन्थ्यो। र अहिले अब आयोजनाका कामहरू पनि समयमै सम्पन्न गर्नुभएको छ सबै वडाका वडा अध्यक्षहरूले। तर केही वडाहरूमा कामहरू समयमै सम्पन्न हुन लागेको, तर यो कोभिडको कारणले केही आयोजनाहरू ढिलो सम्झौता भएका र ढिलो सम्झौता भएर पनि काम गर्दा गर्दै पछिल्लो पटक बर्सातको कारणले कामहरू गर्नमा केही ढिलाइ भएको, धेरै कामहरू अगाडि बढिसकेका र केही थोरै कामहरू सम्पन्न हुन बाँकी रहेको चाहिँ भन्ने छ। र ती कामहरूलाई यदा कदा चाहिँ बारङ्गा नगरको कार्यकारीबाट चाहिँ अब जति काम भएको छ त्यति मात्रै बजेट खर्च गर्ने भन्ने पनि सुनिएको छ। तर कानुन त त्यो होला, तर 1-2 दिन 2-4 दिन यो चाहिँ व्यवहारिकताको हिसाबले पनि यो प्रकृतिसँग जुत्दै वडा अध्यक्षहरूले वडावासीहरूले काम गर्दा गर्दै चाहिँ नभ्याएको हुनाले काम त उहाँहरूले गर्नुहुनेछ नि 2-4 दिनमा, त्यो भएको हुनाले त्यस्ता आयोजनाहरूलाई पनि नगरपालिकाले चाहिँ ध्यान दियोस् भन्ने चाहिँ मलाई लाग्दछ। र अब समग्रमा राम्रै गरेको छ बारङ्गा नगरपालिकाले, यसको निम्ति म शुभकामना दिन पनि चाहन्छु। दुवैजनालाई एक-एकवटा प्रश्न उहाँले राखे जस्तो मलाई महसुस भयो। पहिला कोभिड नियन्त्रणका लागि र यो नियन्त्रणका लागि भोलि पनि आइपर्न सक्ने समस्याको लागि नगरपालिकाको योजना के छ? हामीलाई सामाजिक सञ्जालमा पनि राजु सुनारीको प्रश्न छ, कोभिड नियन्त्रण तथा रोकथामका लागि नगरपालिकाले के कस्ता कार्य गरेको छ? मेयरज्यूलाई मेरो प्रश्न। धन्यवाद अशोकजी। अब कोभिड-19 अब महामारीकै रूपमा अब हाम्रो नेपाल देशमा मात्रै होइन विश्वमै एउटा तपाईँको आतङ्क मचाएको र खास गरेर जुन यहाँ प्रश्न उठेको छ अब एउटा पार्टीको तर्फबाट अथवा अब यो समग्र नगरकै तर्फबाट मानौँ त्यसलाई, र हामीले पनि मनन गरेको ती कुराहरू हुन्। र त्यसमा खास हामी स्वास्थ्य सम्बन्धी अब 2 वर्ष हामी अब अहिले यो सिद्धार्थ क्याम्पसको सभा हलमा हामीले आइसोलेसन व्यवस्थापन गऱ्यौँ र यहाँका केही नगरवासीहरूको त गुनासो आयो, त्यहाँ अलिकति सेवामा त्यो किसिमले सुविधा पुगेन र अब ग्यासको पनि कुरा उठेको थियो। पछि हामीले सबै व्यवस्थापन त गऱ्यौँ, त्यसको बावजुद पनि अहिले हामीले यो वर्ष अब पिपरा अस्पताललाई नै अब केही आइसोलेसन सम्बन्धी अब 4 बेड 6 बेड कति बेडको व्यवस्थापन गर्न सकिन्छ त्यसको लागि पनि बजेट विनियोजन गरिसकेका छौँ। र अब यस बाणगङ्गा नगरभित्र हाम्रो बाणगङ्गा नगरपालिका वडा नम्बर 11 मै हामीले सामुदायिक भवन निर्माण गरेका छौँ। आवश्यक परेको बेलामा अब हामी नगर प्रमुख, उपप्रमुख र वडाध्यक्ष लगायत जनप्रतिनिधि साथीहरू, राजनीतिक दलका साथीहरू सबैको अब एउटा सल्लाह सुझावको आधारमा यदि आवश्यक पर्छ भने हामी त्यसलाई पनि प्रयोगमा ल्याउन सकिन्छ भन्ने र उहाँहरूले हामी पनि दिन सक्छौँ भन्ने कुरो आइसकेको छ। र आगामी दिनमा अब त्यस्ता महामारीहरू नआओस् भन्ने हामी
भगवानसँग प्रार्थना गर्न चाहन्छु। बाइ द वे त्यो अवस्था आयो भने पनि त्यसको सामना गर्नको निम्ति हामी अब व्यवस्थापनमा हामी अगाडि बढिसकेका छौँ। हस्, धन्यवाद। उहाँकै एउटा प्रतिक्रियामा के प्रश्न थियो भने प्रमुख प्रशासकीय अधिकारीले किन कुरा नबुझिदिएको होला, कोरोनाको महामारी छ, पानी परिरहेछ, काम हुँदैछ, जति काम भएको छ त्यहाँ बजेट विनियोजन नगरिदिने, चेक नकाटिदिने यस्तो समस्या आयो भन्नुभएको छ। उहाँले त्यसो भन्नु भएन, मैले यो विषयलाई क्लियर गरौँ। उहाँले बरु के भन्नुभयो भने अब अहिले हामीले व्यावहारिक हिसाबले काम सम्पन्न गर्दैछौँ, कतिपय अवस्थामा चाहिँ काम तपाईँ अव्यवहारिक हुनुभयो, व्यवहारिक भएर बुझिदिनु भएन भन्ने त आशय त हो नि। प्रश्नलाई सही ढङ्गले बुझौँ। उहाँले राखेको जिज्ञासा के हो भने अब कतिपय आयोजनाहरू विकास यो कोरोना र त्यसपछि कोरोनाको महामारी र वर्षाको कारणले प्रभावित भए। अब ती आयोजनाहरूको सम्पन्नको क्रममा छन्। ती सम्पन्न अब अहिले तत्क्षण हुन पनि तत्क्षण नभए केही समय लाग्न सक्छ। त्यसमा चाहिँ नगरपालिकाको तर्फबाट हेरिदिनु पर्यो भन्ने उहाँको आशय, प्रश्नको आशय हो। यो मैले बुझेको र यो सन्दर्भमा चाहिँ मैले के भनौँ भने हामी पनि हामी सबै एउटा विधि प्रक्रिया र कानुनले बाँधिएका छौँ। निश्चय पनि हाम्रो जिम्मेवारी के हुन्छ भने नगरपालिकाभित्र सङ्घ प्रदेशबाट र नगरपालिका आफैले विनियोजन गरेका बजेट र त्यसमा भइरहेका योजना र कार्यक्रमहरू सम्पन्न हुन्, त्यसको प्रगति 100% होस् भन्ने कुरा चाहिँ नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको हैसियतले मेरो पनि त्यो चाहना निश्चय नै हुन्छ। सँगसँगै के हो भने हामीले अब आर्थिक वर्षको असाध्यै अन्तिममा छौँ। कतिपय नगरपालिकाहरूले त स्थानीय तहहरूले त अब यहाँलाई अवगतै होला, महालेखा नियन्त्रक कार्यालयले आर्थिक वर्षको समाप्त हुनु 1 हप्ता अगाडि चाहिँ सङ्घ प्रदेशको यो सशर्त समुद्रको चाहिँ खाता बन्द गर्नु, चेक नकाट्नु भन्ने एक खालको लिखित पत्र नै हामीलाई प्राप्त भइसकेको छ। र अब कतिपय स्थानीय तहहरूले त्यो खालको खाता बन्द गरिसकेको स्थिति पनि छ। तैपनि हामीले यहाँ निर्माण भइरहेका अहिले पनि म अफिसबाटै यहाँ आएको थिएँ र अफिसमै जाने, फेरि पनि काममा जाने हो, फेरि पनि अनुगमनमा जाने हो। भइरहेका कामलाई के कति हदसम्म कार्य सम्पादन हुन सक्छ, भइरहेको छ, त्यसको सहजीकरण गर्नका लागि प्राविधिकहरूको राय, यहाँका जनप्रतिनिधि, नगर प्रमुख, उपप्रमुखहरू र यहाँका सरकारवालाहरूसँग बसेर, वडाध्यक्षहरूसँग बसेर निश्चय पनि सहजीकरण गर्ने नै छौँ। तर प्रश्न के हो भने अब यो सम्पन्न नभएका आयोजनाहरूको भुक्तानी दिने कि नदिने त्यो विषय चाहिँ जटिल विषय हो। त्यसो गर्न हामीलाई कानुनी हिसाबले हामीलाई छुट छैन। हामीले त्यो गर्न कानुनले हामीलाई सुविधा दिँदैन र एउटा व्यावहारिक हिसाबले कतिसम्म लचिलो बन्न सक्छ, कानुनको सीमाभित्र बसेर प्रमुख प्रशासकीय अधिकृत लचिलो हुँदाखेरि व्यावहारिक हिसाबले कानुनको सीमाभित्र भएर लचिलो बन्ने विषयले यहाँको विकासमा सहजीकरण गर्ने विषयलाई म सधैँ तयार छु, सधैँ त्यसको लागि प्रतिबद्ध छु। मैले यहाँलाई त्यही विषय प्रतिबद्ध छु। यस आर्थिक वर्षमा विकास बजेट कति खर्च पर्छ, प्रतिशत कति? यस्तो छ, हामीले यहाँलाई अब हामी करिब वडा र नगरपालिकाको पनि आयोजनाहरू करिब सम्पन्न भइसकेका छन्। अब हामी कहाँ के समस्या भयो भने विशेष गरेर सङ्घबाट जस्तै फर इक्जाम्पल राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम, त्यसमा चाहिँ विभिन्न 9-10वटा विद्यालयहरूलाई विद्यालय 2 कोठे भवन निर्माणका लागि प्रति विद्यालय 18 लाखको दरले विनियोजन भएको थियो। त्यस्तै यो हतौसाको कृषि उपज सङ्कलन केन्द्र, औद्योगिक ग्राम, जसको चाहिँ के भयो भने अब यो बजेट पनि र केही यस्तै केही आयोजनाहरू के अब हामीसँग धेरै आयोजनाहरू छैनन्। यसमा चाहिँ के भयो भने बजेटै यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको यहाँले भन्नुहुन्छ भने हामीलाई करिब जेठमा वैशाख जेठमा चाहिँ त्यो बजेट कार्यक्रम आयो। त्यसपछि उपभोक्ता समिति गठन अथवा ठेक्कापट्टा आदि इत्यादिको प्रक्रियाकै कारणले पनि नगरपालिकाको ढिलाइको कारणले होइन, हामीलाई त्यो सङ्घबाट प्राप्त हुने जुन चाहिँ अख्तियारी कार्यविधि त्यो ढिलो लागेको कारणले ढिलो भएका छन्। यहाँ कोरोनाको कारणले पनि त्यति धेरै प्रभावित भएको छैन। बरु पछिल्लो समयमा के चाहिँ साँचो हो भने यो असार लागिसकेपछि जुन चाहिँ एक हिसाबले निर्माण चाहिँ अलि बढी तीव्र हुने, असार जेठमै पनि अलि बढी तीव्र हुने समयमा मौसमको प्रतिकूलताको कारणले चाहिँ केही चाहिँ अवरोध भएको त्यो चाहिँ साँचो हो। त्यो अब करिब हामी 85 ठ्याक्कै मलाई यो क्यालकुलेसन त भएन, तर हामी 85 देखि 90 को सेरोफेरोमा आजको दिनमा छौँ।
र मलाई के चाहिँ विश्वास छ भने हामी 90% भन्दा माथि त्यसको भौतिक प्रगति र आर्थिक प्रगति हुन्छ। यो कोरोनाको कहर यो यहाँ अघि प्रश्नकर्ताज्यूले भने जस्तै उद्धरण गरे जस्तै मौसमको प्रतिकूलता यसका बावजुद पनि हामी त्यो प्रगति गत साल र त्योभन्दा कमी हुने छैन, त्यसको सन्निकटमै हामी पुग्नेछौँ भन्ने चाहिँ नगरपालिकाले विश्वास लिएको छ। जहाँसम्म अहिले एउटा छुटेको सवाल थियो, यो सार्वजनिक सुनाइ जस्तो कार्यक्रम चाहिँ सकेसम्म जनताको माझमा गएर राखेको भए हुन्थ्यो भन्ने त्यो विषयलाई मैले यहाँलाई अब के निवेदन गरौँ भने अब यो बाणगङ्गा नगरपालिकाका अहिले हामी 4वटै सञ्चार माध्यम रेडियोहरू मार्फत प्रत्यक्ष प्रसारणमा छौँ। त्यस्तै विभिन्न सामाजिक सञ्जालहरू मार्फत अहिले हामी देश विदेश सबै ठाउँमा हामी पुगेका छौँ। यो सूचना प्रविधिको युगमा यो पनि एउटा जनतासँग जवाबदेही हुने महत्त्वपूर्ण संयन्त्र हो। अब यहाँले उठाएको प्रश्न अथवा सवाल असाध्यै जायज हो। त्यो ढङ्गले हामीले विभिन्न वडाहरूमा चाहिँ सार्वजनिक सुनवाई कार्यक्रमहरू उपस्थित भएर नै भए। अब यो असारको व्यस्तता र यो कोभिड आदि विषयले केही प्रभावित गर्यो। अलि अगाडि गर्नुपर्थ्यो यो विषय, अलि ढिला भयो। त्यसका लागि चाहिँ नगरपालिकाको तर्फबाट क्षमा प्रार्थी छौँ। यद्यपि हामी अहिले अब त्यो जनता उपस्थित भएर हुने भन्दा हामी रेडियो, मलाई विश्वास छ रेडियोको माध्यमबाट र यो सूचना प्रविधिको माध्यमबाट त्योभन्दा धेरै जनसमुदायसम्म नगरपालिकाको अहिले हामी पुगिरहेछौँ भन्ने मलाई विश्वास छ। अब फेरि एउटा प्रतिक्रिया लिन्छौँ। मेरो नाम दोलख बहादुर पछाई, म कपिलवस्तु नागरिक समाजको अध्यक्ष, मानवाधिकार रक्षक जिल्ला सञ्जालको संयोजक। अहिले भर्खरै बाणगङ्गा नगरपालिकाले 77-78 को बजेट चाहिँ जो प्रकाशन गर्यो, यसबाट कतिपय कुराहरू अब जनताको पक्षमा र जनताको भनौँ न जनपक्षीय रूपबाट आएका पनि हामी देखेका छौँ भने कतिपय कुराहरू छुटेका छन् र जनताका गुनासाहरू पनि त्यत्तिकै छन्। त्यस कारणले जति राम्रा काम भएका छन् त्यसलाई नागरिक समाजको तर्फदेखि स्वागत गर्न चाहन्छु र जति पनि कामहरू छुटेका छन्, अधुरा छन्, ती कामहरू अब आउने बजेटमा समावेश गरेर जानुपर्छ भन्ने नै हो। त्यस कारणले पनि जसरी अब यो कोभिडको नियन्त्रण गर्नुपर्ने र यसको उपचारको प्रक्रिया र जस्तो प्रक्रियामा अगाडि बढ्नुपर्ने हो यो नगरपालिका, त्यो ढङ्गले बढेको पाइएन र धेरै जनताले यो गुनासो पनि गरेका छन्। समयमै अब यसको उपचार अथवा यसको नियन्त्रण गर्ने र यसका उपचारका विधिहरू सबै चुस्त दुरुस्त बनाउनु पर्ने र यदि कोभिड पोजिटिभ देखेकालाई उपचारको लागि व्यवस्था र खोप सबै जनतामा पुग्ने र त्यो निष्पक्ष रूपमा हुनुपर्ने हो, त्यो चाहिँ नभएकै हो। यो कुरा जनताको गुनासो छ र यहाँ केही सोर्सको भरमा केही कसैलाई नजिक चाहिँ आफन्तको नजिक भएको नजिक पारेन त्यस्ता व्यक्तिहरू लागेका गुनासाहरू यहाँ आएका छन्। जसले पाउनु पर्ने हो त्यसले नपाएको र यहाँ चाहिँ नातावाद कृपावाद भएको भन्ने कुराहरू गुनासा पनि नआएका होइनन् र हामीले हेर्दा पनि सरसरी हेर्दा त्यति उपयुक्त रूपबाट त्यति एउटा सही ढङ्गबाट चलेको अवस्था देखिएन र त्यो हामीले बेलामा सुझाव सल्लाह पनि दिएका छौँ। तर स्वास्थ्य कुरा र अहिले पनि यो कोभिड अहिले पनि समुदायमा रहेको हुनाले यसलाई अब यसबाट प्रभावित जनताहरू नहुन्, यसको डेलैमा अब नियन्त्रण गर्नको लागि जुन कदम अझै चाल्नुपर्ने हो ती पनि ठोस रूपमा आएका छैनन् र त्यो आउनुपर्छ भन्ने हाम्रो माग हो र यो जनताको माग हो। त्यस कारणले अब बाध्यघाटा बन्नु मात्रै विकास होइन, यहाँ अब रोजगारका कुराहरू रोजगारीका कुराहरू पनि अब खासै यहाँ बेरोजगारीले रोजगार पाएको अवस्था देखिँदैन र बिउ बिजन अथवा कीटनाशक औषधि पनि किसानले
चाहिँ समयमै नपाएको गुनासाहरू आएका छन्। त्यस कारणले अब खाद्य अब मल खाद पनि अब रासायनिक मल पनि सबै सहकारीमा समयमा उपलब्ध नहुँदाखेरि कैयौँ सहकारीबाट ती मल खाद युरिया मल अथवा डिएपी मलहरू नपाउँदा किसानहरू अत्यन्तै पीडा भोग्न पर्यो र त्यही पनि अब केही न केही हल त पोहोरभन्दा गत सालभन्दा अहिले राम्रै भएको छ, तर अझै त्यतिले मात्रै पर्याप्त नभएको हुनाले यसलाई अब भोलिका दिनमा यो भनौँ मलखादहरू पनि अत्यन्तै समयमै आउन जरुरी छ। अर्को अत्यन्तै दुःखद कुरा त के छ भने किसानले पाउने अनुदानमा पाउने बिउ समयमै चाहिँ अनुदान नपाउँदा सबै किसानहरूले दुःख पाएर इन्डियाका बोर्डरदेखि बाहिर इन्डियामा पुगेर धेरै दुःख कष्टका साथ उहाँहरूले बिउ छरिसकेपछि मात्रै अनुदान आएको र त्यो अनुदानबाट प्रत्यक्ष जनताहरू लाभ लिन नसकेको अवस्था भएको हुनाले यसलाई भोलिका दिनमा यस्ता घटनाहरू यस्ता कमजोरीहरू नगरपालिकाले गर्न हुँदैन भन्ने जनगुनासो र हाम्रो पनि त्यो माग हो। त्यस कारणले यहाँ मुख्य गरी किसानका कुराहरू र बेरोजगारीका कुराहरू अनि पछि यो सुगमवासी समस्याका कुरा फर्म भर्ने काम भन्छ। एउटा छिटोभन्दा छिटो यी सुगमवासीहरूले चाँडोभन्दा चाँडो लाभ पूर्जा चाहिँ पाउनुपर्छ भन्ने कुरा जनताको अथवा सुगमवासीहरूको पनि माग छ र हाम्रो पनि यो कि चाँडोभन्दा चाँडो सुगमवासी आयोगले राम्रोसँग चाहिँ सत्य तथ्यको आधारबाट सोर्स अफ फोर्स होइन कि सत्य तथ्य एउटा आधारबाट ती पूर्ण सुगमवासीहरूलाई ती लाल पूजाहरू समयमै दिनुपर्छ र त्यो सुगमवासी समस्या चाँडोभन्दा चाँडो हल गर्नुपर्छ। र यहाँ धेरै कुराहरू कमीहरू छन्। अहिले हाम्रो यो गाई बस्तुहरू छाडा छोडेर छोड्ने एउटा क्रम दिन प्रतिदिन बढ्दो छ र त्यो छाडा छोड्दाखेरि ती गाई बस्तुहरूलाई मानिसहरूले कुट्ने पिट्ने र त्यसलाई अब बाटोमा छोड्दाखेरि गाडीले हानेर घायल हुने मर्ने यस्तो एउटा विडम्बना छ। त्यसको लागि पनि चाँडोभन्दा चाँडो यी छाडा गाई बस्तुको लागि पनि अब त्यो व्यवस्थित गर्नुपर्छ भन्ने अब जनताको पनि माग हो र हाम्रो सङ्गठनको पनि माग हो। यो कुरा पनि यो म नगरपालिकालाई ध्यान आकर्षण गराउन चाहन्छु। त्यस कारणले महत्त्वपूर्ण जनताका कामहरू कुन कामलाई प्राथमिकता दिने भन्ने कुरामा अत्यन्तै एउटा सुझबुझ र सबैको सल्लाह सुझाव लिएर काम गर्न सक्यो भने नगरपालिका भोलिको दिनमा एउटा कब्लो वस्तु मात्रै होइन नेपालकै एउटा चाहिँ नमुना एउटा नगरपालिका कोमा घोषित हुन सक्छ। तर एउटा भनौँ न उसको एउटा कार्ययोजनाको भरमा मात्रै एउटा राम्रो भन्ने होइन, त्यो जनताले राम्रो भन्ने कुराहरू चाहिँ जबसम्म जनताले महसुस गर्दैनन् तबसम्म त्यो नगरपालिका अथवा स्थानीय तह राम्रो छ भन्ने कुनै पनि प्रमाण हुन सक्दैन। त्यो प्रमाण भनेको जनताले हामीले पाउने सुविधा स्थानीय सरकारबाट हामीले पाउने सुविधा पाएका छौँ। हाम्रो कुनै पनि कमी छैन। नगरपालिकाले हामीलाई धेरै राम्रो गरेको छ भन्ने कुरा जबसम्म जनताले यो उठाउँदैनन् आवाज गर्दैनन् तबसम्म यो कुनै पनि एउटा कागजीमा लेखेर यो राम्रो र धेरै अगाडि बढो भन्ने कुरा प्रमाणित हुन सक्दैन। त्यस कारणले अब जो समयमा अन्तर्क्रिया सबै सरकारवालाहरूलाई राखेर अन्तर्क्रिया छलफल र सुझाव लिएर त्यही अनुसार नगरपालिकाले योजना बनाएर अगाडि बढ्न सक्यो भने मात्र भोलिका दिनमा यो नगरपालिका उत्कृष्ट हुन सक्छ। ढोलक बहादुर पछाइ हुनुहुन्थ्यो। उहाँको प्रश्न कोरोना विरुद्धको खोप जसको पावर छ, जसको शक्ति छ, जसको नजिक छ जनप्रतिनिधि अथवा कर्मचारीको उनीहरूले बढी लगाए दुरुपयोग भयो कि भन्ने पहिलो प्रश्न। मेयर साहब धन्यवाद अशोकजी। र हाम्रो जुन नागरिक समाजका अध्यक्षज्यूले प्रश्न उठाउनु भयो त्यसको लागि पनि उहाँले पनि धन्यवाद। र यो खास गरेर जुन एउटा कोरोनाको खोप जुन हो
त्यो अब हामीले नेपालै आफ्नै देशमा उत्पादन गर्न त सकेका छैनौँ। अब 3 करोड जनतालाई 20 लाख खोप आउँछ, 20 लाख खोप अधिराज्यभरि पुर्याउनु पर्ने हुन्छ र जुन भाग बन्डा परेको बाणगङ्गा नगरपालिकालाई त्यसमा पनि अब राजनीतिक दलका साथीहरू, नागरिक समाजका अब सबैको एउटा दायित्व हो, जनप्रतिनिधिहरूको पनि त्यत्तिकै नै दायित्व हो र जनस्वास्थ्य कार्यालय तौलियाले पनि आफ्ना कर्मचारीहरू खटाएको अवस्था थियो र हामी त अब दिनभरि त ड्युटी दिन सक्दैनौँ र जुन मापदण्ड तोकिया छ त्यो मापदण्डका उमेरका नगरवासीहरूलाई मात्रै खोप दिनु भनेर हामी आदेश दिने हो र त्यस हिसाबले हामी जिल्लामा मिटिङ बस्दाखेरि पहिला 60 देखि 64 वर्षका उमेरका अब नगरवासीहरूलाई खोप दिने भन्ने चाहिँ निर्णय हो केन्द्रको। तर त्यो खोप कम आएको नाताले अब कसरी पुर्याउने त भन्दाखेरि 62 देखि 64 वर्षसम्मकालाई त्यहाँ हामीले निर्णय गरियो र त्यो निर्णय पहिलो पटकको खोपको लागि थियो भने पछि खोप आउँदा तपाईको 60 देखि 64 नै कायम हुने भयो। तर पर्याप्त मात्रामा त खोप हुँदैन र यहाँका अब त्यो कसले त्यसरी गर्यो। अस्ति स्वास्थ्य शाखा प्रमुख हाम्रो ठगराज पौडेलजीलाई पनि राखेर अब आइन्दा यस्तो गुनासो आछ, अब आइन्दा यो किसिमको नहोस् भनेर उहाँ चाहिँ अब अहिले एकदमै बिहानदेखि साँझसम्म खटिराख्नु भएको छ। अब कसैले होला त्यति बेला अब 2-4 जना आयो होलान्, अब आफ्ना नाताबाता पहुँच भएका व्यक्तिहरू, त्यो भन्न सकिन्न। तर मैले आफूले जुन मेरो आफ्नो कर्तव्य हो त्यो हिसाबले उहाँहरूलाई तपाईहरू आफ्नै निगरानीमा उमेर पुगेका मात्रै खोप दिनु भनेर मैले आदेश दिएको हो। जस्तै अब छाडा गाईबस्तुको कुरा पनि उहाँले गर्नुभयो, हैरान बनाए, कृषि लगायो, दुःख गर्यो, वर्षभरि खाने खेती खाइदिन्छ, नगरपालिकाले किन व्यवस्थापन गर्न सकेन यतिका वर्षसम्म? यस्तो छ, त्यसमा खास गरेर हामीले अब त्यो गौशाला निर्माण अथवा छाडा चौपाया व्यवस्थापनको निम्ति 15-15 लाख रुपियाँ हामीले आर्थिक वर्ष 77-78 मै निर्णय गरेका थियौँ र त्यो रकमले, त्यो विनियोजित रकमले अब अहिले बाउन्ड्री वाल हामी कम्प्लिट गरेका छौँ मधुबन धाममा र अहिले फेरि आर्थिक वर्ष 78-79 मा 30 लाख रुपियाँ टारा सारा बनाउनको निम्ति ल्याएर जेलमा थुने जस्तै त राख्दिन भएन। त्यसको व्यवस्थापनको निम्ति त्यहाँ कर्मचारीहरू, स्वास्थ्यका कर्मचारीहरू, स्वास्थ्य भन्न पशु स्वास्थ्य, ती व्यवस्थापनहरू हामी गर्न सकेनौँ भने जेलमा थुने जस्तै राख्न भएन। त्यस हिसाबले कोही अब चोटपटक लगाएर बिरामी पनि हुन सक्छ, रोग लाग्न पनि सक्छ। ती चौपायाहरूलाई हामीले कसरी व्यवस्थापन गर्ने त्यो विषयमा अहिले हामी एकदमै लागेका छौँ, त्यसलाई अगाडि हामी बढाइरहेका छौँ। मेयर साहब, जस्तै बाणगङ्गा नगरपालिकामा नदीजन्य पदार्थको रातभरि चोरेर हैरान भयो, हामीले सुत्न पाइएन, जनप्रतिनिधिहरूलाई भन्दा हैरान भयो। उल्टे जनप्रतिनिधिहरू तिनी नदीजन्य पदार्थको चोरी तस्करी गर्नेलाई छुटाउनका लागि, तिनको ट्र्याक्टर छुटाउनका लागि बरु इलाका प्रहरी कार्यालयमा दिनभरि बस्न तयार छन्, नियन्त्रणका लागि कुनै पहल गर्दैनन् भनेर जनगुनासो आएको छ। अब जनगुनासा अब उहाँहरूको दृष्टिकोणले त्यो हुन सक्छ। म नगर प्रमुख भएको नाताले अहिलेसम्म कसैले त्यहाँ नगर प्रमुखले गएर दिनभरि ड्युटी दिएर छुटाउनको निम्ति बस्नु भएको छ भन्ने प्रमाणित कसैले वडाध्यक्षहरू गएका छन् हो। जनप्रतिनिधि मध्ये अब त्यो वडाध्यक्षहरू भन्नुहोस् हैन, अब त्यो के कारणले हो, कुनै के हुन्छ भने अब कहीँ मन्दिरमा 1-8 ट्राली आवश्यक परेको हुन्छ, त्यो किसिमले अब यहाँ नीति नियमहरू एकतिर छन्, व्यवहारिक पक्ष एकतिर हुन्छ। अब रातभरि चोर्नेलाई कुनै अब कसैले पनि अब त्यहाँ रोक्न सकिरहेको छैन। तर विकास निर्माण काममा एक ट्रिप तपाईँको आवश्यक पर्यो भने त्यो दुनियाँभरिको लफडा अब फलानुलाई भन्ने, धमाकोलाई भन्ने गर्दै तपाईँको कहिले त्यो किसिमले भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर
अब यो चोरी निकासी बन्द गर्नको निम्ति हामीले अब नगर प्रहरी पनि अब हामी वार्ड निकाल्दैछौँ र त्यसको लागि पनि अब हामी व्यवस्थापनमा लागेका छौँ। अब मुख्य कुरो त हामीले पुलिस प्रशासनमा भन्ने हो यहाँ फलानो नाकाबाट चोरी भइरहेको छ। अब उहाँहरू नपुग्नुभन्दा पहिले त्यहाँबाट ट्र्याक्टरहरू कता हो अनि जाँदाखेरि केही पनि भेटिन्न। अब त्यो अवस्था छ। त्यस कारणले भन्न खोजेको उनी प्रहरीको मिलिमत्व हुन सक्छ कि भन्ने हो। अब त्यो मिलिमत्व मैले भन्न सक्दिनँ, तर अहिलेको अवस्था त हेर्दाखेरि त्यही नै देखिएको छ। त्यस कारणले अब हामीसँग न त गोली बारुद हुन्छ, हामीले भन्ने अब त्यहीँका वडावासीहरूले भन्ने हो ल नम्बर टिप्नुहोस् भन्नुहोस् भन्ने हाम्रो त्यही नै हो। त्यस कारणले अब त्यो भन्दाखेरि त्यहाँ अब मालसहित न ट्र्याक्टर बरामद हुन्छ न केही मान्छे पनि पक्राउमा पर्दैन अनि कल्लै छोपेर लिएर जाने त्यो अवस्था अहिले हामी देखिरहेका छौँ। त्यसको निम्ति पनि अहिले हामीले आफ्नै नगर प्रहरी अब वार्ड निकाल्नेछौँ र त्यसलाई अब व्यवस्थापनमा हामी अगाडि बढाउँछौँ। प्रमुख प्रशासकीय अधिकारीज्यूलाई म सामाजिक सञ्जालबाट आएका केही प्रश्न राख्न चाहन्छु। शिक्षा क्षेत्रको सेरफेरोमा बस पार्क निर्माण गर्नु कतिको उचित हुन्छ? त्यसै गरी खानेपानी तथा सरसफाई समितिका अध्यक्ष राजेन्द्र विक्रम शाहको प्रश्न छ। खानेपानी तथा सरसफाईको जनताको मौलिक हक भएकाले खानेपानी र सरसफाईमा नगरपालिकाले के कस्तो बजेट विनियोजन गरेको छ र नगरपालिकाको फोहोरले व्यवस्थापन भनेको धेरै भयो, कहिलेसम्म यो हुने हो? मेरो प्रश्न भन्नुभएको छ। धन्यवाद अशोकजी। अब यो विकास बाणगञ्ज नगरपालिका असाध्यै तीव्र सहरीकरण उन्मुख एउटा नगरपालिका हो। यहाँका स्रोत, प्राकृतिक स्रोत, विशेष गरेर यहाँको जमिन, सार्वजनिक जमिन सीमित छ। अब यसको उपयोग र आवश्यकता, विकासका आवश्यकताहरू धेरै छन्। त्यसका लागि हामीले केही प्लानहरू बनाएका छौँ। अहिलेको यो आर्थिक वर्षमा हामीले जस्तै बाणगञ्ज नदी, कोइली नदी र घिरी नदीहरूको जग्गा अवकाश गर्ने र त्यसलाई सार्वजनिक विकास निर्माणका कामहरूमा उपयोग गर्ने। जहाँसम्म बस पार्क र सार्वजनिक के अरे विद्यालय क्षेत्र, शिक्षा क्षेत्र नजिकै हुने भयो भन्ने सवाल छ। त्यो विषय यहाँका जनप्रतिनिधि, यहाँका स्टेक होल्डरहरूले त्यो बस पार्क कहाँ उपयुक्त हुन्छ, त्यसले कहाँ बस पार्क राख्दाखेरि सुरक्षित हुन्छ अथवा नगरपालिकालाई सहज हुन्छ भन्ने विषय यहाँका जनप्रतिनिधि, यहाँका सरकारवालाहरूले तय गर्ने विषय भयो। र मेरो विषय मैले के मात्रै भन्न सक्छु भने यहाँ नगरपालिकाले तय गरेका योजना कार्यान्वयनका लागि मैले सहजीकरण गर्छु। त्यसमा मेरो कुनै अवरोध हुँदैन। मेरो त्यो कार्यान्वयनका लागि पूर्ण प्रतिबद्धता पनि यहाँहरू मार्फत व्यक्त गर्दछु। र अब जहाँसम्म सवाल छ कि अब यो तपाईँ विभिन्न सहरहरूमा हेर्नुभयो, जस्तै फर इक्जाम्पल बुटोलै जानुभयो, काठमाडौँ जानुभयो भने त्यो अब सार्वजनिक जग्गा कम हुँदै जाने र त्यो सँगसँगै जनघनत्व बढ्दै जाने हुँदा अब सँगसँगै तपाईँको या बस पार्क अथवा विद्यालय यो हुन्छ, त्यसलाई व्यवस्थित गर्नका लागि कसरी व्यवस्थित गर्न सकिन्छ त्यो फरक बाटो हो। त्यो स्थानीय यहाँका जनप्रतिनिधि र सरकारवालाहरूले त्यस विषयमा सघन एउटा अन्तर्क्रिया र सघन छलफलबाट निष्कर्ष निकाल्ने विषय हो। तर यो तीव्र सहरीकरण हुँदै जाँदा र सार्वजनिक जग्गा चाहिँ सङ्कुचन हुँदै जाँदाखेरि सबै विकासका आवश्यकताहरू पुरा गर्नुपर्ने, हाम्रा शिक्षा स्वास्थ्यका संरचनाहरू पनि बनाउनु पर्ने र सँगसँगै सहरीकरणका जुन पूर्वाधारहरू छन्, बस पार्कहरूदेखि लिएर अब फोहोर प्रशोधन केन्द्रहरू, यिनीहरू पनि बनाउँदै जानुपर्ने हुनाले त्यसलाई सन्तुलन मिलाउनु निश्चय नै चुनौतीपूर्ण छ। पहिलो प्रश्न। दोस्रो प्रश्नमा यहाँ अघि धेरै छलफल भइसक्यो। अब हामी डम्पिङ साइट होइन। अहिलेको समय भनेको हामी फोहोरलाई सङ्कलन गर्ने र खाल्डोमा लगाएर पुर्ने। यो यस्तो भन्न थालेको धेरै भयो। तपाईँ 3 महिना भयो तपाईँलाई पनि यो प्रश्न सोधिरहेको छ। यसरी सोध्न थालेको 4 वर्ष भयो बाणगञ्ज नगरवासीले। अब कति गतेसम्म अथवा कति वर्षसम्म यही प्रश्न रहन्छ अथवा यो प्रश्न नरहने मिति कहिले हो भन्ने उहाँको प्रश्न खासमा। निश्चय नै यो विषय यसरी उठिरहेको किन छ भने बाणगञ्ज नगरपालिका असाध्यै तीव्र सहरीकरण र यहाँको जग्गाको खण्डीकरणको हिसाबले, तीव्र बसाइ सराईको हिसाबले एउटा जनघनत्व विस्तार हुँदैछ र सहरी जुन आवश्यकताहरू छन् तिनीहरू बढ्दैछन्।
त्यो हिसाबले यहाँको फोहोर को मात्रा दिन प्रतिदिन बढ्दैछ। बजारमा उत्पन्न हुने फोहोरहरू को मात्रा बढ्दैछ। त्यसको व्यवस्थापन चुनौतीपूर्ण छ निश्चय नै। सवाल के हो भने यो बिचमा जनप्रतिनिधिहरूले गरेका विभिन्न प्रयत्नहरू मैले थाहा पाएँ। उहाँहरूले विभिन्न प्रयत्नहरू गर्नुभयो र अब कतै स्थानीयवासीहरूको अवरोधको कारणले कतै विभिन्न कारणले यो फोहोर प्रशोधन केन्द्र अथवा डम्पिङ साइट चाहिँ रोकिएको अवस्था रहेछ। अब हामी यो बिचमा आइसकेपछि मेयर साहबले पनि अघि भनिसक्नुभयो वार्ड नम्बर 9 को नमुना सामुदायिक विद्यालयमा त्यहाँ पनि केही सवालहरू उठेका छन्। अब त्यो सवालहरूलाई एड्रेस गर्नुपर्छ भन्ने लाग्छ, किनभने त्यहाँ हामी विभिन्न चरणमा विभिन्न स्टेकहोल्डरहरूसँग छलफल गरेका छौँ र छलफलको क्रम निरन्तर यद्यपि आजपर्यन्त जारी छ। र त्यसलाई सफलीभूत बनाउनका लागि तपाईँ सञ्चार माध्यम मार्फत सम्पूर्ण नगरवासी, यहाँका सरकारवाला, बौद्धिक वर्ग, सञ्चारकर्मी, राजनीतिक दल सबैलाई म विनम्रतापूर्वक अनुरोध गर्दछु। यो नगरको सपना हो, नगरवासीको सपना हो, यहाँका जनप्रतिनिधिको सपना हो, यहाँका सम्पूर्ण बौद्धिक व्यक्तित्व सबैको सपना साझा सपना भएको हुनाले यसलाई पुरा गर्नका लागि साझा ढङ्गले प्रयत्न गरौँ। त्यहाँ प्रक्रिया हामी अगाडि बढेको छ। अब नगरपालिकाले स्थलगत रूपमा अध्ययन गरेको छ, प्राविधिक रूपले त्यहाँ गएर अध्ययन गर्नुभएको छ, डिभिजन वन कार्यालयबाट त्यहाँ स्थलगत अनुगमन भएको छ, कार्यपालिकाले निर्णय गरेर जग्गा प्राप्तिका लागि पठाइसकेको अवस्था छ। अब हामीले अर्को आर्थिक वर्षको लागि 60 लाख बजेट विनियोजन गरेका छौँ पूर्वाधारको लागि। त्यहाँ डिभिजन वन कार्यालयबाट जग्गा प्राप्तिको अनुमति प्राप्त गर्ने बित्तिकै हामी संरचना विस्तारमा लाग्नेछौँ र डिभिजन वन कार्यालयबाट हामीलाई एक खालको आश्वासन भनौँ, एक खालको तपाईँहरू काममा अगाडि बढ्नुहोस् भन्ने खालको छ। अब यो बिचमा केही असमञ्जस्यताहरू यहाँ उत्पन्न भएको विषय गाइयो गुइयो पनि सुनियो। त्यसलाई चाहिँ तपाईँ हामी सबै बसेर त्यसलाई हल गर्नुपर्छ। उहाँहरू पनि त्यो बनाउन नदिने भन्ने भन्दा पनि यो बुझाइ फरक छ। डम्पिङ साइट भनेर फोहोर लगेर ट्र्याक्टरमा लगेर थुपार्ने भन्ने जुन विगतदेखिको बुझाइ छ, यसलाई चिर्नु जरुरी छ। अबको फोहोर व्यवस्थापन भनेको अब हामी फोहोरलाई महरमा रूपान्तरण गर्ने हो। त्यो सङ्कलनको बिन्दुदेखि नै फोहोरलाई सेग्रिगेट गर्ने, त्यसलाई रियुज गर्न मिल्ने, कम्पोजिङ गरेर त्यसलाई कम्पोस्ट मलको रूपमा त्यसलाई किसानको खेतबारीमा पुर्याउन मिल्ने, फोहोरलाई त्यसलाई रिसाइकल गर्न मिल्ने गरी फोहोर मार्फत त्यहाँ रोजगारी सिर्जना गर्ने, यहाँको रोजगारी सिर्जना र आर्थिक विकासमा योगदान पुग्ने गरी अब हामीले त्यो ढङ्गले फोहोर मैलाको व्यवस्थापनको सोच अगाडि बढाएका छौँ। नगरपालिका यहाँका जनप्रतिनिधिहरूले त्यो ढङ्गले अगाडि बढाउनु भएको छ। त्यसो हुनाले यो कार्यमा सबैले, आम नगरवासी, यहाँका राजनीतिक दल सबैले, मैले फेरि पनि विनम्र अनुरोध गरेँ, हामी स्रोतको हिसाबले स्रोत सुनिश्चित गरेका छौँ, ठाउँको हिसाबले पनि एक ढङ्गको मोटामोटी स्थलगत रूपमा अध्ययन गरेर ठाउँ पनि सुनिश्चित भएको छ। प्रक्रियाको हिसाबले हामी जग्गा प्राप्तिका लागि डिभिजन वन कार्यालयमा निवेदन अथवा पत्राचार गरिसकेका छौँ। त्यसो हुनाले प्रक्रिया एक ढङ्गले अगाडि बढेको छ। केही समस्याहरू काम गर्ने क्रममा आउँछन्, असमञ्जस्यताहरू हुन्छन्, त्यसलाई चिरेर समन्वय गरेर अगाडि बढौँ, यो साझा सपनालाई साकार पारौँ। यसमा म कार्यान्वयन गर्नका लागि प्रतिबद्ध छु। बाडङ्गा नगरपालिकाको आयोजनामा सञ्चालन भइरहेको यो सार्वजनिक सुनवाई कार्यक्रमको हामी अन्तिममा छौँ। प्रमुख प्रशासकीय अधिकृतलाई अन्तिम प्रश्न, बाडङ्गा नगरपालिकाको अवसर चुनौती के? धन्यवाद सोधी। अब यो यहाँको अवसर र चुनौतीको विषयमा यहाँ तपाईँहरू भन्दा जानकार म पक्कै छैन, किनभने तपाईँहरू यही कार्य बाडङ्गा नगरपालिकालाई कार्यथलो बनाएर तपाईँहरू काम गरिरहनु भएको छ। यहाँका जनप्रतिनिधिहरू यही निरन्तर रूपमा यहाँ जनप्रतिनिधि हुँदा नहुँदा यो यहाँका अवसर के, चुनौती के भन्ने विषयमा उहाँहरू दिनरात लागिरहनु भएको छ। यहाँका बौद्धिक जमातहरू यो विषयमा जानकार हुनुहुन्छ। यद्यपि मैले आफूले यो 3 महिनामा बुझेको यो बाडङ्गा नगरपालिकाका केही अवसर, चुनौती र यहाँका सम्भावनाहरूको कुरा गर्दा बाडङ्गा नगरपालिकाका एकदम प्रचुर अवसरहरू छन् र केही सम्भावनाहरू पनि छन्। जस्तै अवसर, हामीलाई के अवसर छ भने यो पूर्व पश्चिम राजमार्गले क्रस गरेर जानु एउटा अवसर हो। यसले सिर्जना गर्ने अवसरहरू थुप्रै छन्। रोजगारी सिर्जना, त्यसपछि यातायातको सञ्जाल विस्तारमा सहज हुने, यहाँको भौगोलिक बनावट आफैमा एउटा अवसर हो। कृषि योग्य भूमि आफैमा एउटा अवसर हो। हामीसँग पर्याप्त कृषि योग्य भूमि छ। विभिन्न सामुदायिक वनहरू, यस्ता सामुदायिक वनहरू छन् जोसँग समन्वय र सहकार्य गरेर नगरपालिकाले विकासका आयोजनाहरू अगाडि बढाउन सक्ने सम्भावना र अवसरहरू छन्। त्यस्तै हामीसँग प्रशासनिक हिसाबले एउटा सक्षम दक्ष कर्मचारीहरूको टिम छ।
अनुभवी टिम छ। त्यस्तै यहाँ अर्को अवसर भनेको चाहिँ यहाँका जनप्रतिनिधि, त्यसपछि यहाँका राजनीतिक दलहरू सबैको, यहाँ राजनीतिक दल फरक होला, आफ्नो विचारधारा फरक होला, तर विकासमा सबैको एक खालको समान सोच र समन्वयात्मक दृष्टिकोण छ। त्यो पनि नगरपालिकाको एउटा पुँजी र अवसर हो। अब त्यस्तै हाम्रो अर्को अवसर भनेको चाहिँ यहाँका नदीनाला निश्चय पनि अब नदीजन्य पदार्थहरूको उत्खनन, त्यसको अब यहाँले चोरी निकासीका कुराहरू उठाउनु भयो, त्यो चुनौती छ, त्यसलाई नियन्त्रण गर्नुपर्ने चुनौती छ। तर यो नदीजन्य बाढगा कोइलीगिरी हाम्रा एउटा सम्पदा, महत्त्वपूर्ण सम्पदा हुन्। यिनीहरूले हामी यहाँको प्राकृतिक सन्तुलन, प्राकृतिक सौन्दर्यता, यहाँको सिँचाइको लागि जुन जल प्रवाहको कुरा त छँदै छ, त्यसको अलावा हामीलाई अब नदीजन्य पदार्थ उत्खनन गरी यो यहाँको विकास निर्माणका लागि राजस्वमा महत्त्वपूर्ण योगदान गरेका छन्। त्यस्तै यहाँका बौद्धिक जमात विभिन्न क्षेत्रमा, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा, राष्ट्रिय जिल्लामा, प्रदेशमा र राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा नेतृत्व गर्ने बौद्धिक जमात, राजनीतिक दलहरूबाट त्योबाट पनि हामीले लाभ लिन सक्ने त्यो पनि अवसर छ। र केही चुनौतीहरू पनि छन्। केही चुनौतीहरू के छन् भने ऐनी छलफल भए यहाँका जनप्रतिनिधि, यहाँका नगरवासीहरूले देखेका सपनाहरूलाई साकार गर्नुपर्ने चुनौतीहरू छन्। केही रणनीतिक पूर्वाधारहरूको त्यसलाई सम्पन्न गर्ने, विकास गर्ने र त्यसलाई त्यसको दिगोपना, आयोजनाहरूको दिगोपनाको चुनौती पनि छ। र अर्को चुनौती भनेको स्रोतको एउटा राजस्वलाई यो नगरपालिका स्थानीय सरकारको मान्यता अनुरूप यो आत्मनिर्भर नगरपालिकाको रूपमा यसलाई विकास गर्ने, राजस्वको दायरा फराकिलो बनाउनु पर्ने, विभिन्न चोरी नियन्त्रण छन् त्यसलाई निरुत्साहित गर्नुपर्ने। र सबैभन्दा महत्त्वपूर्ण विषय के हो भने यो एउटा नगर उन्मुख एउटा चाहिँ के भने माइग्रेसन बढी भइरहेको हुनाले, यहाँ त्यो जनघनत्वको चाप बढ्दै जाने हुनाले यहाँको भूखण्डीकरणलाई रोकी कृषियोग्य जमिनको संरक्षण गर्ने र त्यस कर्ममा लागेका जनताहरूको जीवनस्तर उकास्ने र उहाँहरूलाई चाहिँ स्वरोजगार सिर्जना गर्ने र उहाँहरूको जीवन स्तरलाई चाहिँ स्तरोन्नति र विकास गर्नुपर्ने पनि अर्को चुनौती छ। यसरी समग्रमा नगरपालिकाका सँग अवसर, सम्भावना र चुनौतीहरू छन्। यसलाई तपाईँले अहिले सुरुमा प्रश्नमा गर्दा जस्तै यसलाई तौलेर हेर्ने हो भने चुनौती र सम्भावनाहरूको यदि मूल्याङ्कन गर्ने हो भने अथवा अवसरहरूको मूल्याङ्कन गर्ने हो भने यहाँ चुनौतीको तुलनामा अवसरहरू अब प्रचुर मात्रामा भएको मैले पाएको छु। त्यो अवसरलाई सदुपयोग गर्नका लागि र यहाँको विकास र समृद्धिलाई अझ तीव्र पार्नका लागि यहाँका अहिले पनि छ, अहिले छैन भनेको होइन, अहिले पनि यहाँका जनप्रतिनिधि, नगरवासी, सञ्चारकर्मी सम्पूर्णको साथ सहयोग, समर्थन, प्रतिबद्धता छ। त्यो साथ सहयोग, समर्थन र प्रतिबद्धताको आगामी दिनमा पनि मैले त्यो अपेक्षा गर्छु। यहाँका स्रोत परिचालन, विकास निर्माणमा त्यो साथ सहयोग, समर्थन प्राप्त हुनेछ भन्ने म प्रमुख प्रशासकीय अधिकृतको हिसाबले त्यो अपेक्षा पनि गर्छु, त्यो विश्वास पनि गर्छु। हस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। र अन्तिममा मेयर साहबलाई प्रश्न, यो स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ मेयर साहब, बाडङ्गा नदीमा आएको बाढीले बनगाई कुपुवा जोड्ने यो कजवे पुल भत्काएको छ, गएर हेर्नुभयो? हेरियो। यो नगरपालिकाले राजस्वको लोभमा नदी दोन भएकाले यो पुल भत्किएको हो भन्ने कुपुवावासीको गुनासो छ। यो उहाँहरूको सोचाइमा त्यो किसिमको हो। नगरपालिकाले अमानत त दिएको हो नि, यसको तलपट्टि दिएको हो र खासै त्यही नजिकै खन्नु भनेर दिएको होइन। तर खने है, खनेको त्यहाँसम्म त खने थिएनन्। र अब यो बाढी नदीको वेगलाई रोक्नको निम्ति अब अहिले हामी सुनिरहेछौँ, जहाँ पानी नपुग्ने ठाउँमा तपाईँको पानी पुगेर अब तहस नहस बनाइदिएको छ, मानवीय क्षति गरेको छ भने यो जल स्रोत भनेको त तपाईँको अब यसको वेगै रोक्न कसैले सक्दैन। जति बलियो होस्, जे होस्, उसले जता बाटो पायो उतै बाटो खोलिदिने हो कि। र मुख्य कारण त के हो भन्दा यो विषयमा अब त्यहाँ आवत जावत पनि बन्द भएको छ। त्यहाँका नगरवासीहरू अब लगभग सिधै त्यहाँ अब 10 मिनटमा पुग्ने बाटो घुमेर लगभग आधा घन्टाको बाटो घुमेर आउनुपर्छ। र यो विषयमा मैले एउटा हाम्रो बाणगङ्गा वडा नगरपालिका वडा नम्बर 9 को चाहिँ तपाईँको यो कछुवे जुन छ नि मोतीपुर र भलवाडको बिचमा, त्यसलाई पनि अब त्यहाँ हिउँ पाइपहरू जाम भइसकेका, त्यो विषयमा पनि हामीले खोल्न अब
सिडिओ साहब लगायत सबैले त्यहाँ लाएर देखाएको पनि हो र उहाँहरूले अनुमति पनि दिनुभएको छ र यो खोलाको विषयमा पनि कसरी आवत जावत कमसेकम अरू गाडी घोडा नगए पनि मानिस कमसेकम आवत जावत गर्न पाए, बाइकसम्म निस्कन पायो भने पनि धेरै राहत हुन्थ्यो भन्ने विषयमा त्यहाँ कुरो राख्दाखेरि ल ठिक छ, त्यसलाई पनि तपाईँहरूले अब कसरी हुन्छ त्यो अब तपाईँहरू आफ्नै साधन स्रोतले त्यसलाई व्यवस्थापन गर्नुहोस्। त्यसलाई हामी चाहिँ रोक्दैनौँ। अब त्यो मुख्य कारण के हो भने अब त्यो पानीको धारलाई अब त्यहाँ इक्विपमेन्ट प्रयोग गरिकन त्यो अर्कोतिर हामी तर्काउन सकिन्न। त्यस कारणले उहाँले पनि भन्नुभएको छ ल ठिक छ, कसरी मिल्छ अब त्यो माल चाहिँ बाहिर निकासी पठाउन भएन, त्यही व्यवस्थित गरेर अब त्यो कसरी समाधान हुन सक्छ त्यसलाई तपाईँहरूले समाधान गर्नुहोस्, हामी तयार छौँ भनेर त्यसरी चाहिँ उहाँको आदेश पनि भइसकेको छ र त्यो कुरोमा मैले आफै प्रश्न उठाएको थिएँ। अन्तिममा नगरवासीलाई के भन्नुहुन्छ? अब अन्तिममा सम्पूर्ण बाणगङ्गा नगरवासीहरूलाई म के भन्न चाहन्छु भने अहिलेसम्म जुन हामी जनप्रतिनिधिहरू र राष्ट्र सेवक कर्मचारीज्यूहरू बाणगङ्गा नगरपालिकाको निम्ति यसलाई समृद्ध बनाउने विषयमा अब सुन्दर नगरी एउटा समृद्ध नगर बनाउने सन्दर्भमा र यहाँका राजनीतिक दलका साथीहरू, सामाजिक व्यक्तित्वहरू, यहाँका हरेक बुद्धिजीवी साथीहरू सबैजनाको अब एउटा र पत्रकारज्यूहरूको सबैको संयुक्त एउटा दायित्व हो र सबैको सहयोगले आजसम्म यो यहाँसम्म पुगेको छ र जुन नगरवासीहरूको सपना हो त्यो सपनालाई साकार पार्नको निम्ति अझै पनि यहाँहरूको आफ्ना आफ्ना तर्फबाट भूमिका खेल्न एकदम जरुरी छ र म अनुरोध पनि गर्न चाहन्छु आफ्नो ठाउँबाट यहाँहरूले भूमिका खेलिदिनु हुनेछ र सम्पूर्ण नगरवासीहरूलाई म उहाँहरूको सुख शान्ति र समृद्धिको शुभकामना दिँदै एकैछिन मेयर साहबलाई मैले रोकेँ। एउटा गुनासो आएको छ भर्खरै, त्यो गुनासोलाई म सुनाउनका लागि प्राविधिक मित्रलाई अनुरोध गर्न चाहन्छु। नमस्ते, मेरो नाम एलिजा पौडेल, मेरो घर बाणगङ्गा शान्ति चोक। अनि हाम्रो वडामा चाहिँ हाम्रो वडा अध्यक्षले विभिन्न ठाउँमा रङ पोत्नुको सट्टामा फोहोर व्यवस्थापनको लागि एक एकवटा डस्टबिन प्रत्येक ठाउँमा राखिदिए सजिलो हुन्थ्यो जस्तो लाग्छ। अनि हप्तामा एउटा ट्र्याक्टर अथवा कुनै साधनको प्रयोग गरी फोहोर व्यवस्थापन गरिदिए हामी वडावासीलाई सुविधा हुन्थ्यो जस्तो लाग्छ। र साथसाथै खानेपानीको पनि त्यहाँ सुविधा नभएको हुनाले खानेपानीको पनि धारा प्रत्येकको घरमा आइदिए हामीलाई सजिलो हुन्थ्यो जस्तो लाग्छ र हामी त्यसको लागि शुल्क कति लाग्छ तिर्नको लागि तयार छौँ। के कति शुल्क लाग्छ? फोहोरको कुरा त आइसक्यो, ट्र्याक्टरको व्यवस्थापन हुनु पर्यो, खानेपानीको व्यवस्थापन भएन भन्ने कुरा छ। छोटकरीमा दिनु होला, समय कम छ। अब यस्तो छ, खानेपानीको अब व्यवस्थामा खास गरेर अब उत्तरी बेल्टमा अब ओभरहेड ट्याङ्कीबाट सप्लाई भइरहेको अवस्था छ र त्यसमा हाम्रो प्रदेशको धारणा र हाम्रो नगरको धारणा पनि के हो भन्दाखेरि एक घर एक धारा भन्ने हाम्रो त्यो सोच हो र त्यो किसिमले अहिले अब एउटा हाम्रो अब नेपालीहरूको बानी पनि के छ भन्दा अब एउटा घरमा दुई भाइ छन् भने बाँडफाँड गरे, एउटा गएर अर्को ठाउँमा बस्दियो, एउटा त्यही ठाउँमा छ, अनि त्यसलाई फेरि बिजुली चाहियो, पानी चाहियो, अनि तत्कालै उहाँहरूले माग गर्नुहुन्छ भने त्यो सम्बोधन गर्न सकिन्न। तर पनि त्यसको निम्ति हामीले जहाँसम्म कसरी उहाँहरूलाई सुविधा दिन सकिन्छ त्यो विषयमा हामी लागेका छौँ र त्यो डस्टबिनको पनि कुरो आएछ वडा नम्बर 4 कै सन्दर्भमा। अब अहिले उहाँहरू त्यो कार्यक्रम थिएन, यो हाम्रो जुन श्रमिक साथीहरू हुनुहुन्छ उहाँहरूलाई अब केही सामग्रीहरू हेलमेट अनि गमबुट लगायत अब ड्रेसहरू अनि कर्नी र त्यो के भन्छ त्यो बसुली यिनी सामग्रीहरू त अस्ति भर्खरै वितरण गर्नुभयो। यो गुनासो 7 को अब 7 को हो। अब 7 को त अब त्यहाँ पनि अब जे कार्यक्रमहरू थियो म त सम्पन्न गरेँ, मेयर साहब भनिसक्नु भएको छ र आगामी वर्षमा त्यसलाई म वडाध्यक्षजीलाई समन्वय गरेर यसरी गुनासो आएको छ यो चाहिँ गरिदिनु पर्यो भनेर म उहाँले भन्छु र
खानेपानीको सन्दर्भमा पनि जहाँसम्म हामी त्यही सन्दर्भमा लागेका छौँ र घर घर हामी धारा पुर्याउने पनि बाचा गरेका छौँ। त्यसरी आगामी दिनमा हामी उहाँहरूलाई सेवा सुविधा दिनेछौँ। हस्, धन्यवाद। धन्यवाद। बाणगंगा नगरपालिकाको आयोजनामा सार्वजनिक सुनवाई कार्यक्रम। यति बेला बाणगंगा नगरपालिका भित्रका 4वटै रेडियो स्टेसन हटबिट एफएम, रेडियो बुद्ध आवाज, मायादेवी रेडियो र बाणगंगा रेडियोबाट तपाईँले सुनिरहनु भएको थियो। प्रश्नको जवाफ दिनका लागि यति बेला हटबिट एफएमको स्टुडियोमा यतिन्जेलसम्म हामीसँग हुनुहुन्थ्यो बाणगंगा नगरपालिकाका नगरपिता नगर प्रमुख मङ्गल प्रसाद थारू र प्रमुख प्रशासकीय अधिकृत वासुदेव खनाल। आजको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै हाम्रो बाणगंगा बनाउनका लागि सदैव तपाईँको सवालले ठूलो महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्दै यतिन्जेलसम्म रेडियोबाट अथवा फेसबुक पेजबाट सुनेर हेरेर प्रतिक्रिया दिने र सुन्ने सबैलाई हृदयदेखि धन्यवाद दिँदै म अशोक पौडेल पनि बिदा हुन्छु। नमस्कार।